अच्छा भी एग्जाम अगाडि नै आइदियो क्या। ल अब सुन त, अब एलिमेन्टरी क्यानल लास्ट बाँकी हो, एलिमेन्टरी क्यानल मात्रै बाँकी हो नि, अरू त मैले एक्सक्रेटरी पढाएँ अनि अनि नर्भस पढ्यो अनि अनि उयो रेस्पिरेटर त छैन किनभने अर्थमा डेफिनेट रेस्पिरेटर अर्गन हुँदैन, अनि जेनरल क्यारेक्टर पनि पढ्यो नि होइन, त्यो सर्कुलेटरी प्लस टूमा छैन हो भाइ, सर्कुलेटर तिन मैले जेनरल क्यारेक्टरमा जति पढाएँ नि त्यतिले पुग्छ है भाइ, बुझौ एघारको सिलेबसमा सर्कुलेटरी सिस्टम छैन क्या, बुझ्यौ नि त्यो सर्कुलेटरी सिस्टम अब एघारको सिलेबसमा छैन त यतिलाई समय दिएर त्यो नपढा नि हुन्छ, मतलब अगाडिको क्लासमा इन्डियाको जेनरल क्यारेक्टर पढाउँदा मैले पढाइदिएको थिएँ नि अर्थमको सर्कुलेटरी सिस्टम कस्तो टाइपको, रेस्पिरेटरी पिगमेन्टको नाम के हो, त्यस पछाडि ब्लड ग्लान्स लिम ग्लान्स हार्टको नम्बर लोकेसन है हो त्यति भयो त्यसरी पढ्ने क्या पुरा। अब एघारवटा टोटल ब्लड भेसल एघारवटा हुन्छ नि अर्थमा, त्यो एघारवटा ब्लड भेसलभित्र घुइरेर तिमीले पढ्नु पर्दैन क्या। ल अब सुन है, ल अनि हामीले हिजो कहाँसम्म पढेको थियौँ अरे, स्टोमक्समल पढेको थियौँ, स्टोमक्समल पढेको थियो होइन, ल अब त्यस पछाडि हामीले स्टोमक्समल पढेको थियौँ नि, अब यसलाई हामीले सक्ने है भाइ, ल सक्ने अब त्यो त्यति गाह्रो त नहोला नि त एलिमेन्टरी खाना तिमीलाई। ल अब सुन त, अब स्टोमक पछाडि इन्टेस्टाइनमा जाऊ यहाँ है, यो इन्टेस्टाइनमा जाऊ त यहाँ है, सबैभन्दा लङ्गेस्ट एन्ड वाइडर पार्ट, इन्टेस्टाइन सबैभन्दा लङ्गेस्ट वाइडर पार्ट हो, ए लभली लभली त्यो तिमीले म्युट गर प्रश्न है, सबैभन्दा लङ्गेस्ट र वाइडर पार्ट भनेको चाहिँ इन्टेस्टाइन हो। अब सुन है, त्यस पछाडि अब यसलाई हामीले परिचय दिने, अर्थमको इन्टेस्टाइन भनेको यो लेस मस्कुलर हुन्छ बट ग्ल्यान्डुलर एन्ड हाइली कस्तो हुन्छ भास्कुलर, हजुर लङ्गेस्ट एन्ड वाइडर पार्ट हो, लेस मस्कुलर बट ग्ल्यान्डुलर एन्ड हाइली भास्कुलर हुन्छ है। ल अब यो अर्थमको इन्टेस्टाइनमा अन द बेसिस अफ राइट अन द बेसिस अफ लार्जर भिलाई एथमिक कल्ड के भन्छौ ट्राइप्लोसोल, ट्राइप्लोसोल क्रोसिसमा यो अर्थमको इन्टेस्टाइनमा तिनवटा रिजन हुन्छ नि, हामीले पढेको थियो नि तिनवटा रिजन हुन्छ भनेर पढेको थियो है, एउटा रिजनको नाम प्रि टाइप्लो सोलर रिजन, अब सुन है यसको टक्क पढ्नु पर्यो बुझौ, प्रि टाइप्लो सोलर रिजन कहाँदेखि कहाँसम्म छ त्यसको टक्क पढ्नु पर्यो है यहाँ है, यो भनेको एक्सटेन्डिङ, एउटा कुरो पहिले याद गर, इन्टेस्टाइन 15 सेकेन्ड लास्ट सेगमेन्टसम्म हुन्छ है, यो 15 सेकेन्ड लास्टसम्म हुन्छ नि त इन्टेस्टाइन भनेको 15 सेकेन्ड लास्टसम्म हुन्छ नि त, त्यसमा एक्सटेन्डिङ फ्रम यो कहाँबाट सुरु हुन्छ 15 to 26 सेगमेन्ट है, यो 15 to 26 हुन्छ बुझौ, 15 to 26 हुन्छ है, इन 26 सेगमेन्ट क्रममा इट गिव्स अ पेयर अफ कोनिकल आउटग्रोथ, लाउन त त्यसको नाम कल्ड के होला, त्यो आउटग्रोथको नाम के हो भन त, ल अगाडिको क्लासमा पढेको इन्टेस्टाइनल सिका है बुझौ, इट गिभ्स अ पेयर अफ कोनिकल आउटग्रोथ, त्यसलाई तिमीले इन्टेस्टाइनल सिका भन्छौ है, र सम्झ
यसको सेक्रेसनलाई तिमी के भन्छौ? सिकाले के सेक्रेसन गर्छ? अमाइलेज, है, अमाइलेज। अनि एउटा कुरो के याद गरौँ भन्दा, हेर त पचाइ नै हामीलाई यति हो होइन, 26 सेगमेन्ट, 8 क्युब्स अफ पियर अफ कोनिकल आउट ग्रोथ, त्यसको नाम कल्ड इन्टेस्टिनल सिका, अमाइलेज सेक्रेसन गर्छ नि होइन, अप्सन है। अब यो रिजनमा के छ सुन है, यो रिजनमा के छ? भिलाइ छ, भिलाइहरू छन् नि होइन, भिलाइ प्रेजेन्ट हुन्छ, तर बट लार्जर भिलाइ त्यो भनेको के हो? द्याट इज टाइफ्लोसोन चाहिँ के हुन्छ यसमा? एब्सेन्ट हुन्छ क्या, यस्तो क्या, बुझ्यो नि? हेर चाहिँ भिलाइ छन् तर त्यो मध्ये लार्जर भिलाइ चाहिँ टाइफ्लोसोन हुँदैन क्या। अब यो रिजनमा भिलाइ छ त एब्जर्प्सन पनि भयो, अब यो रिजनमा सिक्काले अमाइले सेक्रेसन गरेको छ, त्यसो यो रिजन फर केको लागि हुन्छ भन्दा, यो रिजन फर डाइजेसनको लागि पनि हुन्छ र यो रिजन भनेको एब्जर्प्सनको लागि पनि हुन्छ। हेर्दै फ्री टाइपको स्लो रिजन भनेको डाइजेसनको लागि पनि भयो, एब्जर्प्सनको लागि पनि हुन्छ है। ल अब त्यसलाई यहाँबाट सोध्ने क्वेसन के हो त भन्दा, यहाँबाट जो क्वेसन आउँछ नि यसको, यसबाट सोध्ने क्वेसन भनेको यो यही हो, बुझौ, सिकाने हो, इम्पोर्टेन्ट क्वेसन भनेको सिकाने हो। र किन बिर्सिने भन्दा, यो 26 सेगमेन्ट अपवार्ड, एन अपवार्ड भन्नु है, एन अपवार्ड अप टु कति सेगमेन्टसम्म फैलिएको हुन्छ यो? 26 सुरु भएर 22 सेगमेन्टसम्म क्या है। त्यहाँ जहाँसम्म सोध्यो भने कहाँ सिक्काको लोकेसन सोध्यो भने जहाँबाट सुरु हुन्छ नि अब त्यहाँ टिक लाउनुपर्छ है, त्यो पनि याद गरेको है। ल अनि अब यो प्री टाइपको सुरु त भयो होइन, अनि अर्को यो टाइप्लो सोलर भन्छ नि होइन, तर त यो टाइप्लो सोलर रिजन भनेको चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ भन्दा, यो रिजन भनेको चाहिँ 26 सेगमेन्ट ओर 27 अप टु कहाँसम्म भन्दा, अप टु कहाँसम्म होला भन्दा, ल अप टु भाइ अप टु 75 भनेको बुझ्छ नि भाइ, यसरी मैले लेखेको बुझ्छु नि, 75 टु 95 सेगमेन्ट, तपाईँलाई त यो भनेको बुझौ कसरी कसरी बुझौ, 20 सेगमेन्ट भए त 25 सेगमेन्ट भयो यस, अर्थमको शरीरको सेगमेन्ट भनेको 100 देखि 120 वटा हुन्छ क्या। अब यसरी यसरी सोध्न मतलब के भयो, अब 100 सेगमेन्ट मान्यौ लास्टको 23 देखि 25 वटा घटाइदेऊ, 100 सेगमेन्ट मान्दा अप टु 75 भन, 82 यदि 120 सेगमेन्ट मान्छु भने 95 भन क्या, हो यस्तो, यो भनेको बुझौ, यो भनेको यसरी लेखेको बुझौ, यसरी लेखेको बुझौ, यस है, मतलब लास्टको, यसको मिनिङ भनेको के हो, यसको मिनिङ के हो भन्दा, लास्टको है 23 देखि 25 एउटा सेगमेन्ट छोडेर भनेको क्या है, किनभने यो ठाउँ चाहिँ पोस्टले ओगटेको हुन्छ क्या है। अब यो रिजनमा छ नि होइन, यो रिजनमा भिलाइ पनि छन् छन् है, अब यो रिजनमा लार्जर भिलाइ टाइप्लोसोल पनि छ, किनभने हामीले पढेको छ नि जुन रिजनमा टाइप्लोसोल हुन्छ त्यो रिजनलाई टाइप्लोसोल रिजन भन्यो नि, यो रिजनमा भिलाइ पनि छन् टाइप्लोसोल पनि छन् भने यो रिजन भनेको चाहिँ मेन साइट अफ फुड एब्जर्प्सनको लागि हुन्छ क्या है, त्यही भएर यो रिजन करेस्पोन्डिङ टु भनेको मिल्ने क्या, कहाँ मिल्ने, टु इलियम अफ के भन्छ भर्टिब्रेट्स भन्छ क्या, करेस्पोन्डिङ भने त कहाँ मिल्ने हो होइन। त्यसो भए यहाँ सोध्ने क्वेसन खासै छैनन्, सोधिहालेछ भने त्यो लोकेसन याद गर्ने पुगिहाल्छ है। ल अनि अर्को पोस्ट भन्छ, त पोस्टमा म कसरी लेख्छु होला, पोस्ट टाइप्लोसोल रिजनमा म कसरी के लेख्छु होला, ल भन त ल पोस्ट टाइप्लोसोल रिजनमा म के भन्छु होला, त भन त बाँकी कति सेगमेन्ट छ, ल भन त ल त्यही हो, पोस्टको लोकेसन त्यही हो, बाँकी कति सेगमेन्ट छ त्यही हो, ल भन त यो भनेको आफ्टर टाइप्लो सोलर रिजन, अब टाइप्लो सोलर रिजन पछाडिको भन्छ नि भाइ, टाइप्लो सोलर रिजन पछाडिको क्या होइन, आफ्टर टाइप्लो सोलर रिजन
भनेको पछाडिको यसको मिनिङ के हो लास्ट 23 देखि 25 वटा सेगमेन्ट क्या लास्टको बाँकी जति सेगमेन्ट छ नि होइन हो त्यति सेगमेन्टमा पाइने क्या हेर त लास्टको हेर त अब योभन्दा पछाडि जति छ नि त्यो सेगमेन्टमा पोस्ट हुन्छ है ल आफ्टर टाइप्लोसुलर रिजन लास्टको 23 देखि 25 वटा सेगमेन्टमा पोस्ट पाइन्छ र पोस्ट टाइप्लोसुलर रिजनमा न त भिलाइ नै हुन्छ बुझौ न त यो रिजनमा मतलब यो रिजन भनेको के हुन्छ फर टेम्पोररी के को लागि हुन्छ भन्दा यो स्टोरेजको लागि हुन्छ क्या यो टेम्पोररी स्टोरेजको लागि नै हुन्छ तर तिमी के भन्छ यो रिजन करेस्पोन्डिङ टु है करेस्पोन्डिङ टु द्याट इज कल रेक्टम है रेक्टम अफ के भन्छ भर्टिब्रेट्स बुझौ करेस्पोन्डिङ टु रेक्टम अफ के भन्छ भर्टिब्रेट्स र यो पोस्ट ओपन है थ्रु त पोस्ट ओपन एक्सटेरियरली है एक्सटेरियरली थ्रु दि के भन्छ द्याट इज कल एनस बुझौ र यो एनस हामीले अगाडिको क्लासमा पढिसकेका छौँ एनस भएको लास्ट सेगमेन्टलाई पाइजिडियम भनेर हामीले पढिसकेका छौँ र मैले लास्टमा यो एनसको जो छ नि होइन अब यसको काम हेर्न चाहन्छु भन्दा एनसको काम के हुन्छ भन्दा पोस्टमा जो स्टोर भएर बसेको छ नि पोस्टमा जो अनडाइजेस्टेड फुड रेजिडुअल स्टोर भएर बसेको छ नि अब त्यसलाई यसले के गर्छ एनएसले एडजस्ट गर्ने काम गर्छ क्या मतलब एजेसन यसको काम दिनुपर्दा तिमी के भन्छौ एनएसको काम दिनुपर्दा तिमी के भन्छ एजेसन है अफ के भन्छ वर्म कास्टिङ्स बुझौ एजेसन अफ के भन्छ वर्म कास्टिङ हेर त त्यसो भए यसरी एलिमेन्टरी काम पढ्दा हाम्रो त्यहाँ क्रोमोफिल सेलको कुरो गरेको थियौँ त्यो पनि आयो क्याल्सिफेरस ग्ल्यान्डका कुरा पनि आए ल योभन्दा तिमीलाई धेर चाहिँदैन है भाइ अब सर्कुलेटरी सिस्टमको जो सवाल छ त्यो सर्कुलेटरी सिस्टमको जो सवाल छ है उसमा त जो सर्कुलेटरी सिस्टमको जो सवाल छ नि होइन त्यो सवालमा चाहिँ मैले भन्छु प्लस टूको सिलेबसमा नभएको कारणले गर्दा त्यसलाई मैले फोकस गरिनँ है पछि बरु सबै टपिकहरू सक्यो मेरो भागमा पढेका टपिकहरू सक्यो भने लास्टमा गर्दा हुन्छ त्यसलाई ल अब मैले आउँछु अर्को डिटेल स्टडीमा अर्को डिटेल स्टडी भनेको प्लाज्मोडियम है अर्को डिटेल स्टडीमा के छ प्लाज्मोडियम छ है प्लाज्मोडियम र यो प्लाज्मोडियम पनि एकदम इम्पोर्टेन्ट टपिक है भाइ यसबाट पनि मिस क्वेसन खाँदैन प्लाज्मोडियमबाट पनि क्वेसन मिस तिमीलाई खाँदैन त सुन त अब हामीले प्लाज्मोडियमलाई सुरु गर्छौँ है तर एउटा कुरो याद गर त कुनै पनि डिटेल स्टडी सुरु गर्नुभन्दा पहिला त्यसलाई हामीले क्लासिफिकेसनबाट सुरु गर्नुपर्छ है क्लासिफिकेसन है त्यसको हामीलाई चाहिने के त किङडम के हो है किङडम के हो यसको फाइलम के हो है फाइलम के हो यो कुन क्लासमा पर्छ कुन क्लासमा पर्छ यसको जिनस के हो है र यसको स्पेसिस के हो है त भन्नु त कुन किङडम होला त्यो किङडमको नाम के होला प्रोटिस्टा भन्नु त पक्कै पनि प्रोटोजुआ त किङडम प्रोटिस्टामै पर्यो प्रोटिस्टा यसमा कुनै डाउट नै छैन प्रोटिस्टा है प्रोटिस्टा र यो प्रोटिस्टाको मिनिङ नै के भन्छ किङडम प्रोटिस्टाको अर्थ नै हुन्छ द्याट इज युनिसेलुलर है माइक्रोस्कोपिक है प्रोटिस्टाको अर्थ नि हुन्छ माइक्रोस्कोपिक एन्ड युक्यारियोटिक अर्गानिजम है एन्ड युक्यारियोटिक के भन्छ अर्गानिजम भन्छ है बुझौ प्रोटिस्टाको अर्थ नि त्यो हुन्छ कि युनिसेलुलर माइक्रोस्कोपिक एन्ड युक्यारियोटिक अर्गानिजम्स है ल अब मलाई भन कुन फाइलम मैले भन्नै पर्दैन होला फाइलमको नाम के हो द्याट इज कल प्रोटोजुआ है फाइलमको नाम प्रोटोजुआ हामीले डिटेलबाट सुरु गऱ्यौँ है पहिला ल भन त फाइलमको नाम त तिमीलाई थाहा भयो प्रोटोजुआ ल मलाई भन त अब यो भन कुन क्लासमा पर्छ त्यो क्लासको नाम भन त ल भन त प्रो प्लाज्मोडियम बिलोङ्स टु द क्लास स्पोरोजुआ त्यसलाई म हिन्स दिन्छु है त्यसलाई हिन्स स्पोरोजुआ यहाँ है राइजोपोडा ओर सार्कोडिना र है पहिला हामी पछि क्यारेक्टरमा पढौँ है प्रोटोजुआ चाहिँ पहिला डिटेल सकौँ फाइलम प्रोटोजुआमा तिमीले के के क्लासेस पाउँछौ है हेर त
काइजो वडा ओर के भन्छ एउटा सर्कुडिना है। अर्को क्लासको नाम छ लाजेलेटा ओर मेस्टिगोफोरा है, मेस्टिगोफोरा है, मेस्टिगोफोरा फोरा। अर्को के भन्छ सिलिएटा, सिलिएटा प्रब्लम त। अर्को के भन्छ एस्पोरोजुआ। तब्लम त एन्सर के होला? प्लाज्मोडियम बिलोङ्स टु द क्लास एस्पोरोजुआ है। र यो एस्पोरोजुआ अब मैले प्रोटोजुवाको मिनिङ त भन्नु पर्दैन होला नि भाइ। प्रोटोकर त फर्स्ट जुवाको अर्थ हुन्छ एनिमल, त्यसमा प्रोटोजुवा भनेको नै फर्स्ट फर्मड है, फर्स्ट फर्मड ओर प्रिमिटिभ एनिमल्स है। मिनिङ त त्यो फर्स्ट फर्म ओर प्रिमिटिभ एनिमल्स लाग्यो, तर यो एस्पोरोजुवाको मिनिङ के हुन्छ? यसको अर्थ चाहिँ हुन्छ यो क्लासको अर्थ एक्सक्लुसिभली इन्डो पारासाइट हुन्छ। बुझौ, यहाँ कोही पनि एक्टिभ हुँदैन, कोही पनि फ्री लिभिङ हुँदैन है, एक्सक्लुसिभली इन्डो पारासाइट हुन्छ है। यसमा नो लोकोमोटरी के भन त अर्गनाइज, यसमा लोकोमोटरी अर्गनाइजको तिमी परिकल्पना नगर। यसमा नो लोकोमोटरी अर्गन है, र यसमा नो लोकोमोटरी अर्गन है, अनि यसमा नो कन्ट्राक्टल भ्याकुल है, यसमा कन्ट्राक्टल भ्याकुल पनि हुँदैन। कन्ट्राक्टल भ्याकुलले के गर्छ भाइ प्रोटोजुवामा? कन्ट्राक्टल भ्याकुलले के गर्छ भन? कन्ट्राक्टल भ्याकुलले के गर्छ? अस्मोरेगुलेसनलाई मेन्टेन गर्छ, यसले अस्मोरेगुलेसनलाई के गर्छ? मेन्टेन गर्छ क्या, त्यसो त हुँदैन है। र एस्पोरोजुवामा के हुन्छ? अर्को क्यारेक्टर आउँछ, बडी इज कभर्ड बाई पेलिकल है, बडीलाई पेलिकलले कभर गरेको हुन्छ, र पेलिकल यसको काम नै के हुन्छ? प्रोभाइड है डेफिनाइट सेप है, यसले बडीमा डेफिनाइट सेपलाई मेन्टेन गर्ने काम गर्छ है। बुझ्यो नि? जस्तो कि हामीले पढ्यौँ यो सबै जाँचमा सोधेको क्वेसन है भाइ, एक्सक्लुसिभली इन्डो पारासाइट, नोलोकोमेटरी अर्गानिम, कन्ट्राक्टर भ्याकुल एब्सेन्ट हुन्छ, बडी इज कभर्ड बाई पेलिकल, पेलिकल प्रोभाइड डेफिनाइट सेप है। अब तिमी यहाँ कम्पेयर गर्यो भने राइजोपडामा नो पेलिकल, हेरे भाइ अमिबा, राइजोपडाभित्र त अमिबाहरू पर्छ नि त, त्यसमा नो पेलिकल है। अब यो मेस्टिगोपडामा पेलिकल प्रेजेन्ट हुन्छ, सिलिएटामा पेलिकल प्रेजेन्ट हुन्छ है, पेलिकल प्रेजेन्ट हुन्छ, र स्पोरोजुवामा छ झन् तिमीलाई थाहा छ भाइ, यहाँ त झन् थिक पेलिकल हुन्छ, यहाँ त झन् थिक पेलिकल हुन्छ। तब त थिक पेलिकलकोले के गर्छ भाइ? के गर्छ? दुईवटा काम गर्दो रहेछ। इन्डो पारासाइटमा जो थिक पेलिकल छ नि, दुईवटा काम गर्छ, एउटा बडीको सेपलाई डेफ मतलब कन्स्टेन्ट सेप दिन्छ, डेफिनेट सेप दिन्छ, अर्को स्पोरोजुवामा पेलिकलले के गर्छ भन्दा होस्टको इन्जाइम्सबाट प्यारासाइटलाई बचाउने पनि काम गर्छ। बुझौ, सबले बुझौ, ल बुझौ सबैले, स्पोरोजुवा इन्डो पारासाइटमा पेलिकलको काम के हो? सुन त, बुझौँ सबैजनाले, मतलब डेफिनाइट सेप पनि प्रोभाइड गरो र इन्डो पारासाइटलाई होस्टको एन्जाइम्सहरूबाट पनि बचाउने काम गरो क्या है। अब जिनस के छ? प्लाज्मोडियम है, जिनसको नाम हो प्लाज्मोडियम है, प्लाज्मोडियम, र स्पेसिसको नाम के हो? बाइभेक्स है, स्पेसिसको नाम के हो? बाइभेक्स हो। त एउटा प्रश्न त, अब स्पेसिस बाइभेक्स नि होइन, अरू पनि त छन्, प्लस टूमा तिमीले पढेको छौ, अर्को फ्यालसिपेरम छ है, फ्यालसिपेरम छ प्लस टूमा, ओ अर्को तिमीले के हेऱ्यौ? ओवेल हेऱ्यौ होइन, अर्को के छ? मलेरी है। तर सबै स्पेसिस पढ्नु पर्दैन है भाइ, तपाईँलाई त यहाँ कुन स्पेसिस मात्रै डिटेल पढ्नुपर्छ, तपाईँ त कुन चाहिँ स्पेसिस मात्रै भन्नु त? भाइभेक्स, यो भाइभेक्स चाहिँ पुरा है, यो चाहिँ पुरा लाइफ साइकल सहित पढ्ने हो है, सहित पढ्ने हो क्या, त्यो चाहिँ पढ्ने हो। बुझ्यौ नि भाइ? अरू अरूको चाहिँ के छ, के मात्रै पढ्नुपर्छ भाइ? अरू स्पेसिस छ नि होइन, अरू स्पेसिसको तिमी के पढ्छौ? कन्सेप्ट। बुझौ, अरूको चाहिँ कन्सेप्ट मात्रै पढ्नुपर्छ है, भाइभेक्सको चाहिँ पुरै लाइफ साइकल सहित पढ्नुपर्छ है। तपाईँ त किन होला, तपाईँ त भाइभेक्स किन सिलेबसमा राखिएको होला? कारण के रे भाइ, किन होला? मलेरिया कज गरेकोले ए, मलेरिया त सबैले कज गर्छ भाइ,
भाइभेक्सले पनि गर्छ, फेल्सिपरमले गर्ने त्यो मलेरियाको टाइप दिउँ लाइसिनमा, यही पालो आउँछ है, मलेरिया पनि सबैले मलेरिया कज गर्छ। तर किन भाइभेक्स मात्रै सिलेबसमा राख्नु भन्दा, किन भाइभेक्स भनेको मोस्ट कमन के भन त स्पेसिस हो क्या, यो जो कमन छ त्यो न सिलेबसमा हुन्छ, बुझ्नु भाइ, यो मोस्ट कमन स्पेसिस हो क्या, बुझ्नु भाइ, यो मोस्ट कमन स्पेसिस हो, यसरी मोस्ट कमन स्पेसिसको ट्याग लाग्छ भाइभेक्सलाई है। अनि यो ओभेल देखौँ नि भाइ, यो ओभेल नट फाउन्ड इन नेपाल, यो नेपालमा छैन भाइ, र यो ओभेल नेपालमा पाइँदैन है, त्यसो भए ओभेलको ट्याग लाग्यो नट फाउन्ड इन नेपाल। अनि यो फ्यालसिपेरम छ नि, यसको पछाडि पुच्छरमा के ट्याग लाग्छ भन्नु त ल, यसको पुच्छरमा के लाग ट्याग लाग्छ प्लाज्मोडियम भाइ, यो फ्यालसिपेरम चाहिँ मोस्ट डेन्जरस, यो मोस्ट डेन्जरस के हुन त स्पेसिस हो। अब किन डेन्जर छ त्यो त मलेरियाको टाइपमा म भन्दा बताइदिइहाल्छु तिमीलाई होइन, तर अलिकति यति याद गर, मोस्ट कमन स्पेसिस भाइभेक्स, तर सिलेबसले भाइभेक्स पढा भनेको छ, फ्यालसिपेरम भनेको सबैभन्दा डेन्जर हो, किन डेन्जर पर्ख, ओभेल भनेको नट फाउन्ड इन नेपाल, भने मलेरियाको पुच्छरमा के ट्याग लाग्छ भाइ, मलेरियाको पुच्छरमा के ट्याग लाग्छ, यसको पनि ट्याग लगाइदेऊ, यसको पनि ट्याग लगाइदेऊ, लङ्गेस्ट है इन्क्युबेसन पेरियड है, लङ्गेस्ट इन्क्युबेसन के भन्छ पेरियड, द्याट इज कति दिनको हुन्छ होला भाइ, यसमा द्याट इज कल 28 दिनको हुन्छ है भाइ, 28 दिनको हुन्छ। तिमीलाई मैले पछि नि भाइ एकछिन पर्ख के, तिमीलाई मैले एउटा टेबुल नै बनाइदिन्छु क्या, कसमा इन्क्युबेसन पिरियड के, कसमा मलेरियाको टाइप के हुन्छ होइन, बुझौ नि भाइ, त्यसको पनि पाल आउँछ ल, यति बुझौ, मैले यति लेखेको बुझौ, के अरे भाइ, 28 डेज हुन्छ, के अरे डेज हो कि आवर हुन्छ सर, 28 डेज कि आवर, एक डेज हो, डेज डेज हो भाइ, डेज आवर होइन, डेज नै हो क्या, दिन दिन क्या, 28 डेज हो नट आवर, तिमीले कहाँ पढ्यौ र आवर भनेर भाइ, त्यो किताब जहाँ पढ्यौ नि त्यो किताब रङ हो भनेको बुझौ, तिमीले जुन किताबमा 28 आवर भनेर पढ्यौ नि भाइ त्यो किताब रङ हो, त्यसलाई उडाइदियो भाइ, 28 डेज चाहिँ हो, दिन हो दिन, बुझौ बुझौ भाइ, अब बुझ्यो, कुन किताबमा पढ्नु, कुन किताबमा पढौ त्यो किताबलाई उडाइदियो, 28 डेज हो नट आवर है, ल अब सुन, अहिले म तिमीलाई टेबलबाट पनि देखाइदिन्छु है, ल यो त तिमीलाई थाहा छ, यो त कतिचोटि जाँचमा सोधेको क्वेसन हो, द लङ्गेस्ट इन्क्युबेसन पिरियड अफ प्लाज्मोडियम भाइभेक्स, यसरी प्लाज्मोडियम ओ मलेरी भनेर 28 डेज त कतिचोटि सोधेको क्वेसन है भाइ, ल अब यहाँ है, अब हामीले परिचय दिउँ, अब ल भन त लास्टमा कमन नेम, कमन नेम के होला, सबैको कमन नेम एउटै हुन्छ, सबैको कमन नेम एउटै हुन्छ, ल भन्नु त ल, प्लाज्मोडियमको कमन नेम के होला, मलेरियल, यसलाई प्यारासाइट भन्छ है, यसको कमन नेम भनेको नि मलेरियल प्यारासाइट हो, बुझौ, ल अब तिमी अगाडि हेर है, अब यस पछाडि हामी अगाडि बढौँ, अब हामीले यति त पढ्यौँ, अब यो प्लाज्मोडियम भाइ प्लाज्मोडियमको हामीले परिचय दिनुपर्छ है, है अब तिमीलाई थाहा भयो कि भाइ, हाम्रो अब हाम्रो पढाइने पढाउने सिक्वेन्स भनेको चाहिँ हामीले प्लाज्मोडियम भाइभेक्सलाई चाहिँ फोकस गर्नुपर्दो रहेछ, प्लस टूको सिलेबसमा पनि यही छ, लङ क्वेसन तिमीले पढ्यो होला, अनि यतातिर इन्टर्न्सको सिलेबसमा पनि यही राखिदिएको छ है, अब प्लाज्मोडियम भाइभेक्सलाई हामीले परिचय दिनुपर्छ, प्लाज्मोडियम भाइभेक्स भनेको यो एन्डो प्यारासाइट, सबै सुन भाइ, सबै प्लाज्मोडियम इन्डो प्यारासाइट हुन् है, तर अब हाम्रो पर्सनल प्लाज्मोडियम भाइभेक्स छ त बुझ, सबै प्लाज्मोडियमको स्पेसिस भनेको चाहिँ एन्डो प्यारासाइट नै हुन्छ है, इन्डो प्यारासाइट मैले कमातिर के भन्छु, यो ब्लड प्यारासाइट हो है, परिचय दिएको त प्लाज्मोडियम भाइभेक्स इन्डो प्यारासाइट, यो ब्लड प्यारासाइट हो, कमातिर मैले के भन्छु भन्दा यो एन्ट्रा सेलुलर प्यारासाइट पनि हो है, यो एन्ट्रा सेलुलर प्यारासाइट पनि हो है, इन्ट्रा सेलुलर प्यारासाइट पनि हो, र यो प्याथोजेनिक है, प्याथोजेनिक प्यारासाइट पनि हो, तर तपाईँ प्याथोजेनिक अर्थ के हुन्छ भाइ भन्नु त ल, प्याथोजेनिक अर्थ के हुन्छ, यस डिजिज कज गर्ने भनेको है, प्याथोजेनिक भनेको डिजिज कज गर्ने, अब हेर इन्डो प्यारासाइट बुझिन्छ, ब्लड इनहिबिटिङ प्यारासाइट पनि भन्छ है, रगतमा बस्नेलाई ब्लड इनहिबिटिङ प्यारासाइट,
अब यो प्याथोजेनिक भनेको डिजिज कज गर्ने यो पनि बुझिन्छ, तर मलाई भन्नु त इन्ट्रासेलुलर प्यारासाइट चाहिँ कसरी है प्लाज्मोडियम प्रमाणित गर्न सक्छौ? इन्ट्रासेलुलर प्यारासाइट चाहिँ कसरी? किनभने यो फाउन्ड इन है, किन भन्दा यो फाउन्ड इन आरबिसिएस एन्ड लिभर सेल्स अफ ह्युमन। हेर त, मान्छेको आरबिसी र लिभर सेलमा हुन्छ नि भन्नु त, आरबिसी रेड ब्लड सेल्स मान्छेको लिभर सेलमा हुन्छ नि भन्नु, त्यसलाई इन्ट्रासेलुलर भन्नु पायो कि पाइन? पायो भाइ, पायो नि मजाले अमन अमित बुझौ? बुझ्यो सर। यस है, किनकि इन्ट्रासेलुलर अर्थ त विदिन सेल न भनेको। ल अब यहाँ अलिकति बायोलोजिस्टको नाम पनि छन् है भाइ, बायोलोजिस्टको नाम छन् होइन, त्यो जाँचमा पनि सोधेर आउँछ है बायोलोजिस्टको नामबाट है। अब यहाँ अलिकति बायोलोजिस्टको नामहरू पनि छन् है। अब हेर न, अब यहाँ मैले अलिकति फोकस गर्छु जाँचमा आइसकेको क्वेसनहरू है भाइ। अब हामीले यहाँ बायोलोजिस्ट बायोलोजिस्टको नेमबाट है जो प्लाज्मोडियमसँग रिलेटेड है लिएर, एउटा मैले बायोलोजिस्टको नाम है भाइ यहाँ जाँचमा नछोड, बायोलोजिस्टको नामबाट यहाँ रहे एक नम्बरमा म तिमीलाई के भन्छु भन्दा, पोजिटिभ एजेन्ट अफ मलेरिया भन्नु त भाइ, मलेरियाको पोजिटिभ एजेन्ट भनेको नै के हो? त्यो त्यसको नाम के हो? मलेरियाको पोजिटिभ एजेन्ट भनेको नै के हो? प्लाज्मोडियम। यस, प्लाज्मोडियम है, पोजिटिभ एजेन्ट अफ प्लाज्मोडियम मलेरिया भनेको नै प्लाज्मोडियम नि त, पोजिटिभ एजेन्ट अफ मलेरिया भनेको नै प्लाज्मोडियम है। त्यो प्लाज्मोडियम है डिस्कभर्ड भयो, डिस्कभर्ड कसले गर्यो होला भन, जाँचमा सोधिन्छ भाइ, प्लाज्मोडियम कसले डिस्कभर्ड गर्यो भन त, ल मलेरियाको पोजिटिभ एजेन्ट भनेको प्लाज्मोडियम कसले डिस्कभर्ड गर्यो भनेर जाँचमा सोधिन्छ है। त्यो बायोलोजिस्टलाई तिमी के भन्छ? चार्ल्स एलएबिईआरएन के भन्छ? ल्याबरिन। के भन्छ? चार्ल्स ल्याबरिन। यो आइसकेको क्वेसन है भाइ, यो आइसकेको क्वेसन हो, द्याट इज कल यो आइसकेको क्वेसन हो है, प्लाज्मोडियम डिस्कभर गरौ, द्याट इज कल चार्ल्स ल्याबरिनले। त्यसलाई यहाँ दुई तरिकाले क्वेसन सोधिन्छ है भाइ, कसरी भन्दा पोजिटिभ एजेन्ट अफ मलेरिया इज कज बाई भनेर सोध्यो भने पनि चार्ल्स ल्याबरिन, प्लाज्मोडियम इज डिस्कभर्ड बाई भनेर सोध्यो भने पनि चार्ल्स ल्याबरिन नै हुन्छ है। ल अनि अबको अर्को बायोलोजिस्टमा जाउँ त, अर्को तिमी जाऊ त, ओसिस्ट है अब यो ओसिस्ट भन्छ नि होइन, ओसिस्ट अफ प्लाज्मोडियम है, ओसिस्ट अफ प्लाज्मोडियम एकदम ध्यान दिएर सुन है, ओसिस्ट अफ प्लाज्मोडियम है, ओसिस्ट अफ प्लाज्मोडियम फर्म्ड इन है इन स्टोमक वाल है, स्टोमक वाल अफ मस्क्युटो, ओसिस्ट अफ प्लाज्मोडियम है, ओसिस्ट अफ प्लाज्मोडियम फर्म इन स्टोमक वाल अफ मस्क्युटो। ल भन्नु त, मस्क्युटो डिस्कभर्ड बाई भन्नु त, यो चाहिँ कसले डिस्कभर्ड गरौ? एनीवन? रोनाल्डो रोस है, त्यसलाई भन्छ रोनाल्ड रोस, त्यसलाई के भन्छ? रोनाल्ड रोस है। ल भन्नु त, अब यो जुन ओसिस्ट भनेको तिमीलाई थाहा छ नि भाइ, सबैलाई थाहा छ नि ओसिस्ट कहाँ भन्छ, ओसिस्ट कहाँ भन्छ? गट वाल अफ मस्क्युटो। यस यस है, स्टोमक वाल भनेको नै गट वाल हो क्या, स्टोमक वाल भनेको नै गट वाल अफ मस्क्युटो है। अब सुन, अब तिमीले पछि लाइफ साइकलमा पढ्छौ, लाइफ साइकलमा के पढ्छौ हेर त, हेर है, यो एस्पर्म र ओभा फ्युज भएर जाइगोट बन होइन, यो चाहिँ डेम हो है। अब यो जाइगोट बनाउने स्पर्म र ओभा फ्युज भएर जाइगोट बन, अब जाइगोट राउन्डेड यो जुन छ नि भर्मी फर्म है, त्यो जाइगोट भनेको भर्मी फर्म। हेलो हेलो, म्युट गर न केटा, कसरी अगाडि बढ्नु भन त ल। अब यहाँ है, अब स्पर्म र ओभा फ्युज भएर जाइगोट बनाऊ, अब जाइगोट भनेको भर्मी फर्म है, लाइक स्ट्रक्चरमा कन्भर्ट हुन्छ भन्नु त भाइ, त्यो भर्मी फर्म लाइक स्ट्रक्चरलाई तिमी के भन्छौ? ओकाइनेट भन्छौ। के भन्छौ? ओकाइनेट। अब तिमीहरू त जाइगोट सुन भाइ, जाइगोट भर्मी फर्म लाइक स्ट्रक, भर्मी फर्म भनेको वर्म लाइक भनेको है भाइ, भर्मीको अर्थ वर्म लाइक है है, वर्म लाइक स्ट्रक्चरमा कन्भर्ट हुन्छ, लाइक ओकाइनेट भन्छ नि। यो ओकाइनेट भनेको के हो तिमीलाई थाहा छ? प्लाज्माको लाइफ साइकलमा मोटाइल डिप्लोइड स्टेज हो, सुनेको छौ
भाई सुनेको छौ मोटर डिप्लोइड स्पेस भनेको के हो उइकाइनेट हो. अब यो उकानले के गर्छ लामखुट्टेको स्टमकवाललाई पेनिट्रेट गर्छ है र यो लामखुट्टेको स्टमकवाल है यो स्टमक वाल अफ फिमेल एनोफिलस मस्कुलेटालाई पेनिट्रेट गरेर यो स्टमक वालको पेरिट्रोपिक लाइनिङमा डबल वालको के बनायो ओसिस्ट बनायो. अब बुझौ त्यसो भए ओसिस्ट कहाँ बन्दो रहेछ भाइ भन ओसिस्ट कहाँ बन्दो रहेछ कहाँ बन्दो रहेछ स्टमक वाल अफ मस्किटो बुझौ स्टमक वाल भन अथवा गट वाल भन. अब बुझौ अब खोइ त हो के भनेको त्यसले अब भयो पछि यो लाइफ साइकलमा फोटोसाइट भन्छु अहिले यति भनेको बुझौ यति भनेको बुझौ हेलो यस हेर त उकाइनेटले लामखुट्टेको स्टमक वाल पेनिट्रेट गर्यो अनि त्यो स्टमक वालको बाहिर पेरिट्रोपिक लाइनिङमा डबल वालको बुझौ डबल वालको के बनायो ओसिस्ट बनायो. अब डबल वाल कसरी उकाइनेट यसको एउटा वाल चाहिँ आफ्नै भयो होइन एउटा वाल चाहिँ आफ्नै भयो अर्को वाल कसको स्टमक वालकै बुझौ भाइ उ जस्तो कि उकाइनेटले छिडेर न लामखुट्टेको स्टमकलाई छिडेर न डबल वालको ओसिस्ट बनाएको हुन्छ त्यसो भए यहाँ उकाइनेटको एउटा वाल आफ्नै छँदैछ अर्को स्टमकको क्या लामखुट्टेको तर यो डबल वाल भनेको क्या है ल हो त्यसो भए मैले भने ओसिस्ट अफ प्लाज्मोडियम फर्म इन स्टमक वाल अफ मस्किटो भनेर कसले डिस्कभर गरौ द्याट इज कल रोनाल्ड रोसले है. अब अर्को छ के भन्दा अर्को छ है लाइफ साइकल यहाँ रे लाइफ साइकल अफ प्लाज्मोडियम है लाइफ साइकल अफ प्लाज्मोडियम कम्प्लिट्स इन है इन कम्प्लिट्स इन स्टोमक अफ है अफ फिमेल एनोफिलस मस्किटो फिमेल एनोफिलस मस्किटो है विच इज ल भन त यो कसले डिस्क्राइब गर्यो यो कसले डिस्क्राइब गरेको विच इज डिस्क्राइब बाई कसले भन त डिस्क्राइब बाई यो चाहिँ दुईवटा बायोलोजिस्ट है भाइ यो दुईवटा बायोलोजिस्टको योगदान हो एउटा बिग मानी यसलाई के भन्छ बिग नामी है बिग नामी र अर्को के भन त ग्रासी है बुझौ दुईजना बायोलोजिस्ट है भाइ त्यसो भए लाइफ साइकल अफ प्लाज्मोडियम कम्प्लिट्स इन स्टमक अफ फिमेल एनोफिलस मस्किटो विच इज डिस्क्राइब बाई के भन त बिग मानी एन्ड के भन्छ ग्रासी बिग नामी एन्ड ग्रासी. अब म एकजनालाई सोध्छु तिमी यत्रोजना विद्यार्थी छौ एकजनालाई सोध्छु लाइफ साइकल अफ प्लाज्मोडियम कम्प्लिट इन स्टमक फिमेल एनोफिलस मस्किटो भन त यो कुन लाइफ साइकल हो लामखुट्टेमा कुन लाइफ साइकल हो सेक्सुअल कि असेक्सुअल प्लाज्मोडियमको सुन प्लाज्मोडियमको स्टमकमा कुन लाइफ साइकल हुन्छ यो भनेको लाइफ साइकल यो कुन हो सेक्सुअल साइकल हो यो बुझ्यो भाइ है बुझ्यो नि अलिसीमा लाइफ साइकलको कुरा हुन्छ नि क्या भाइ हेर त मान्छेको लिभर सेल आरबिसीमा चाहिँ असेक्सुअल साइकल हुन्छ तर प्लाज्मोडियमको चाहिँ सेक्सुअल साइकल लामखुट्टेको स्टमकमा पुरा हुन्छ है यहाँ लाइफ साइकल अफ प्लाज्मोडियम इन कम्प्लिट इन स्टमक वाल भन्ने बित्तिकै यो चाहिँ सेक्सुअल साइकल हो किनभने सेक्सुअल साइकल जुन होस्टमा आउँछ त्यो प्राइमरी हुन्छ यहाँ लामखुट्टे भनेको प्राइमरी होस्ट हो बुझौ ल त्यसो अब एकचोटि फेरि नहेरिकन पोजिटिभ एजेन्ट अफ मलेरिया भनेको नै प्लाज्मोडियम डिस्कभर गरौँ चार्ल्स लेभरिनले लामखुट्टेको स्टमक ओके एकछिन भाइ एकछिन
सरी है अलिकति बुवाको कुना आएछ कि त्यो ल अब बुझ्नु छ भने लाइफ साइकल अफ प्लाज्मोनियम कम्प्लिट इन स्टमक अफ फिमेल एन्ड प्लस मस्किटो त्यो भनेको सेक्सुअल साइकल हो है त्यो चाहिँ कुरा दिमाग कुरा नटाउने है अनि अब मलाई भन्नु त मलेरिया मस्किटोको टोकाइबाट सर्छ बुझ्यो भाइ मलेरिया मस्किटोको टोकाइबाट सर्छ ल भन त अब यो मस्किटो के अरे सरी मलेरिया मस्किटोको टोकाइबाट सर्छ मलेरिया मस्किटोको टोकाइबाट सर्छ मतलब यो मलेरिया र मस्किटोको जुन रिलेसनसिप छ नि त्यो चाहिँ कसले डिस्कभर गर होला एनी वान भन्न सक्छौ कसैले भन्न सक्छ भाइ है त्यसलाई मैले यहाँ भन्न खोजेको के भने भाइ यहाँ त मलेरिया इज हजुर ट्रान्समिटेड बाई द बाइट्स अफ है फिमेल इन प्लस मस्किटो भनेको नै के हो यो भन्नु भनेको नै के हो मलेरिया इज ट्रान्समिटेड बाई द बाइट्स अफ फिमेल इन प्लस मस्किटो भन्नु भनेको नै मलेरिया मस्किटो है मलेरिया मस्किटो यो जुन रिलेसनसिप छ नि यो रिलेसनसिप सुन है र यो कसले डिस्कभर गर्यो भन्दा त्यो डिस्कभर गर्ने बायोलोजिस्ट पनि के हो द्याट इज कल रोनाल्ड रोस्ने हो है यो पनि रोनाल्ड रोस्ने हो हेर त ल त्यसो भए मलेरिया इज ट्रान्समिटेड बाई द बाइट्स अफ फिमेल एन्ड प्लस मस्किटो द्याट इज मलेरिया मस्किटो रिलेसनसिप डिस्कभर गर्ने पनि रोनाल्ड रोस्ने हो ल सुन अब यति हामीले भनिसके पछाडि ल भन्दा लास्टमा भेक्टरको नाम के हो भेक्टरको नाम के हो एनी वान प्लाज्मोडियममा भेक्टरको नाम के हो है फिमेल एनोफिलस मस्किटो है भेक्टरको नाम फिमेल एनोफिलस के भन्छ मस्किटो है ल अब यो भेक्टर भनेको त बुझ्छौ नि भाइ भेक्टर भनेको के हो यसलाई बायोलोजीमा के हुन्छ रोग ट्रान्समिट है गर्ने एजेन्ट है रोग ट्रान्समिट गर्ने एजेन्टलाई तिमी के भन्छ भेक्टर बुझौ रोगलाई ट्रान्समिट गर्ने एजेन्टलाई तिमी के भन्छ भेक्टर भन्छ ल सुन अब यति हामीले पढिसके पछाडि सुन त अब हामी केही स्पेसल पोइन्ट दिन्छौँ है अनि अलिक यहाँ हतार नगर है भाइ यहाँ मलाई मलेरियाको टाइपमा हामी जानुपर्छ कुन मलेरिया कुन के प्लाज्मोडियमको स्पेसिसले कर गर्छ त्यो पनि हामी एउटा टेबल बनाएर पढ्नेछौँ है अब मलाई यति भनिसके पछाडि अब मैले अगाडि बढेँ है अब यति मैले भनिसके पछाडि सुन त अब यहाँ केही की पोइन्ट छन् है ती की पोइन्ट्सको बारेमा तिमीलाई म बताउँछु है केही की पोइन्ट्स छन् होइन केही की पोइन्ट्स बताउँछु अनि म तिमीलाई सुरु गर्छु द्याट इज कल प्लाज्मोडियम अब यहाँ है सुन त इन्फेक्टिभ स्टेज है अफ प्लाज्मोडियम इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम टु ह्युमन होस्ट ल भन एनी वान को बारम्बार फ्रिक्वेन्टली सोध्ने क्वेसन यो आइरहने क्वेसन हो इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम टु ह्युमन होस्ट को हुन्छ द्याट इज कल यो भनेको एस्पोरोजोइट हो बुझ्नु भाइ ल तिमीलाई एउटा कुरो भन्नु भाइ तिमीलाई यो इन्फेक्टिभ स्टेजको कन्सेप्ट थाहा छ के हो इन्फेक्टिभ स्टेजको कन्सेप्ट के हो भने त ल एनिवान जसको बडीमा छिरेर चाहिँ उसलाई इन्फेक्ट गर्छ त्यसरी भन्नु जसको बडीमा छिरेर यसरी भन नि भाइ त जुन स्टेज जुन होस्टभित्र छिर्छ नि जुन स्टेज जुन होस्टभित्र छिर्छ नि त्यो स्टेज त्यो होस्टको लागि के हुन्छ इन्फेक्टिभ हुन्छ है फर इक्जाम्पल म एउटा तिमीलाई देखाउँछु र त यहाँ मेरो भिडियो देखेको छ नि भाइ यो डटपेन हो देख्यो यो भिडियो देख्यो यो डटपेन देख्यो नि डटपेन देख्यो यो डटपेन एकछिनको लागि ल ठिक छ मेरो पहिला हातमा एउटा मकैको दाना छ सुन है भाइ मेरो हातमा मकैको दाना छ नि त्यो मकैको दाना मेरो यो कानभित्र छिरो त्यसो भए मकैको दाना मेरो लागि के भयो इन्फेक्टिभ हो क्या त्यसरी हेर्दा लामखुट्टेको सालिभरी ग्ल्यान्डमा स्पोरोजोइट हुन्छ बुझौ तर सबै मस्किटोमा हुँदैन त्यो मस्किटो इन्फेक्टेड हुनु पर्यो त्यो अघि मैले भने नि लामखुट्टेको स्टमकमा उसिस्ट हुन्छ त्यो उसिस्टभित्र स्पोरोजोइट फर्मेसन भएको हुन्छ अब त्यो उसिस्ट रप्चर भएर स्पोरोजोइट रिलिज हुन्छ अनि त्यो स्पोरोजोइट माइग्रेट गरेर लामखुट्टेको सलिभरी ग्ल्यान्डमा हुन्छ क्या है त्यसो भए लामखुट्टेको सलिभरी ग्ल्यान्डमा स्पोरोजोइट छ अब त्यो लामखुट्टे इन्फेक्टेड भयो बुझौ त्यो इन्फेक्टेड लामखुट्टेलाई हेल्दी मान्छेले टोक्दा त मान्छेको रगतमा उसले के इनोकुलेट गर्छ स्पोरोजोइट त्यसमा त स्पोरोजोइट हाम्रो लागि इन्फेक्टिभ हो कि भएन बुझ्यो भाइ जुन स्टेज जुन होस्टमा छिर्छ त्यो स्टेज त्यो होस्टको लागि इन्फेक्टिभ हुन्छ
फर इक्जाम्पल इन्फेक्टेड फिमेल एन्ड प्लस मस्किटोको सलिभरी ग्लान्समा स्प्रोजेट हुन्छ, पछि इनेक त्यो लामखुट्टेले हेल्दी मान्छेलाई टोक्दा केही इनोकुलेट भयो इस प्रोजेक्ट। ल अब यो एउटा की पोइन्ट नबिर्सिने कोही पनि है। ल अर्को की पोइन्ट भनेको इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम टु फिमेल एनोफिलस मस्किटो। ल भन लामखुट्टेको लागि इन्फेक्टिभ चाहिँ को, मान्छेको मात्र पढेर हुन्छ, लामखुट्टे चाहिँ पढ्नु पर्दैन? यस गुड निराजन मण्डली गुड है। त्यो भनेको ग्यामेटोसाइट्स हुन्छ, बुझौ के भन्छ त्यो भनेको ग्यामेटोसाइट्स हुन्छ है। बुझ्यो नि भाइ? हेर त त्यसले केही न केही अलि मैले जुन पढाइरहेको छु नि भाइ, एकैचोटि नयाँ टपिक त होइन नि त भाइ, हो एघारमा त पढेको छौ तिमीले, कुनै नयाँ टपिक त यो होइन, खालि कोही सब्जेक्टिभ पढेको थियौ, अब्जेक्टिभलाई ढालेर मैले पढाइदिइरहेको छु नि होइन। अब सुन त, स्पोरोजोइट मान्छेको शरीरमा आयो होइन, अब मान्छेको पहिला लिभर सेलमा एट्याक भयो, बुझौ लिभर साइजोको पनि पुरा भयो, अनि इरेथ्रोसाइटो साइजोको पनि पुरा भयो है। त्यस पछाडि के भयो, मेरोजोइट्स रिलिज भयो, बुझ्यौ नि भाइ? अब त्यो मेरोजोइट्सहरू आरबिसीमा जान्छ, न फ्रेस आरबिसीमा, त्यहाँ गेमेटोसाइट भन्छ नि। त्यसमा एक्सनोलाई सम्झ, म इन्फेक्टेड छु, म मलेरियाबाट ग्रसित छु है, मेरो आरबिसीमा गेमेटोसाइट फर्मेसन भएको छ है। अब म इन्फेक्टेड मान्छेलाई मस्किटोले टोक्छ, मस्किटोले टोक्दा उसले मेरो रगत त चुस्छ, मेरो रगतमा भएको गेमेटोसाइट उसको स्टमकमा पुग्छ क्या। त्यसरी त लामखुट्टेले इन्फेक्टेड मान्छेलाई ब्लड सगर्दा गेमेटोसाइट लामखुट्टेमा गयो, अब लामखुट्टेमा सेक्सुअल साइकल पुरा भयो, लास्टमा स्पोरोजोइट बनाऊ, अब त्यो स्पोरोजोइट त्यही लामखुट्टेको सलिभरी ग्लान्डमा आउँछ, फेरि हेल्दी मान्छेलाई टोक्दा के सारिदिन्छ, स्पोरोजोइट, लास्टमा गेमेटोसाइट बनाऊ मान्छेमा, त्यो इन्फेक्टेड भयो त्यो मान्छे, फेरि त्यो इन्फेक्टेड मान्छेको ब्लडमा बनेको जो गेमेटोसाइट आरबिसी भनेको नै ब्लडमा बनेको गेमेटोसाइट फेरि लामखुट्टेमा जान्छ। बुझौ सबै क्लियर भयो? क्लियर भयो भाइ? ल सबैलाई क्लियर भयो नि, यो लाइफ साइकलबाट पनि देखाउँला है पहिला, अलि अलि चिन्ता नगर। अनि अर्को भनेको सुन है, अर्को भनेको मोस्ट टक्सिक सब्सटान्स। ल भन्नु त, प्लाज्मोडियमको लाइफ साइकलमा मोस्ट टक्सिक सब्सटान्स भनेको के हो? द्याट इज कल हेमोजोइन हो, बुझ्यो नि? यो हेमोजोइन है, मोस्ट के अरे भाइ, लेखेको देखिन्छ कहाँ देखिएन? तिम्रो नेट स्लो छ क्या। मोस्ट टक्सिक सब्सटान्स भनेको हेमोजोइन हो, र यो हेमोजोइनले कज भन्न त कज के कज गर्छ, चिल्स एन्ड के भन त फिभर, बुझ्यो नि भाइ? चिल्स एन्ड फिभर कज गर्छ है। त्यसलाई थाहा छ नि, मलेरिया लाग्दाखेरि लग सरी लग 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 काम छ नि भाइ, चिल्स भनेको त्यो अत्यधिक त्यो काम नै हुन्छ नि, र फिभर कज गर्ने चाहिँ टक्सिक, त्यसलाई हेमोजोइन भन्छ। त्यो हेमोजोइन कसरी बन्छ यो सबै पढ्नुपर्छ, हेमोजोइनहरू कसरी बन्छ त्यो पनि सबै पढ्नुपर्छ है। अनि अर्को है, अर्को मोर्टल डिप्लोइड स्टेज है, मोर्टल डिप्लोइड स्टेज अफ प्लाज्मोडियम भनेर जाँचमा सोध्यो भने के भयो, मोर्टल डिप्लोइड स्टेज भनेर सोध्यो भने के भयो, एनिवान? मोर्टल डिप्लोइड स्टेजको नाम के हुन्छ, ओकाइनेट हुन्छ है, ओकाइनेट हुन्छ है। अनि त्यसलाई जाँचमा मोस्ट एक्टिभ है, मोस्ट एक्टिभ फिडिङ स्टेज है अफ प्लाज्मोडियम भनेर सोध्यो भने के भयो, प्लाज्मोडियमको लाइफ साइकलमा मोस्ट एक्टिभ फिडिङ स्टेज भनेको के हो, ट्रोफोसाइट नभन भाइ, ट्रोफोजोइट भन क्या, बुझ्यो नि? ट्रोफोसाइट भनेको त पोरिफेरामा पो हुन्छ त, पोरिफेरामा पो ट्रोफोसाइट हुन्छ त है लिएर। तर एउटा कुरो याद गरेर, जहाँ ट्रोफो झुन्डे पनि अर्थ चाहिँ फेरि न्युट्रिसनै हुन्छ नि, न्युट्रिसनको स्टडीलाई ट्रोफोलोजी भन्छ। त्यसो पोरिफेरामा ट्रोफोसाइट सेल हो, त्यो पनि न्युट्रिटिभ सेल हो, यहाँ ट्रोफोजोइट मोस्ट एक्टिभ फिडिङ स्टेज हो। त्यसो हेर्दा कति मजाले सुन्नु, यति फ्रिक्वेन्टली सुन्ने क्वेसन है भाइ, इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम ट्युमेनोस स्पोरोजोइट, लामखुट्टेको लागि गेमेटोसाइट, मोस्ट टक्सिक भनेको हेमोजोइन हो है, मोर्टल डिप्लोइड स्टेज अफ प्लाज्मोडियम ओकाइनेट हो, मोस्ट एक्टिभ फिडिङ स्टेज भनेर सोध्यो भने के हुन्छ, ट्रोफोजोइट हुन्छ है। अनि सुन है, यहाँ विद्यार्थीले के गर्दो रहेछन् भने भाइ, यहाँ है अब यो कम्प्लिट सोल्युसन अब्जेक्टिभ पिसी पितिर क्वेसन पोस्ट गर्दो रहेछन् विद्यार्थीले, उनीहरूलाई एन्सर आउँदैन रहेछ, अथवा त्यहाँ मिक्स एन्सर आउँदो रहेछ, कसैले के कसैले के, अनि लास्टमा मलाई भन्छन् क्या सर, कजेटिभ एजेन्ट, कजेटिभ के भन्छ स्टेज, तर त कजेटिभ स्टेज अफ प्लाज्मोडियम भनेको चाहिँ के होला बताऊ, कजेटिभ स्टेज ल भन, प्लाज्मोडियमको कजेटिभ स्टेज चाहिँ के हो,
भन त पोजिटिभ स्टेट चाहिँ के हो ल भन भने एनी वान ल भन त एनी वान मलाई विथ एक्सप्लेनेसन सहित भन्नुपर्छ मलाई विथ एक्सप्लेनेसन सहित भन्नुपर्छ है न न न न न पोजिटिभ स्टेट के होला बताऊ एनी वान के अरे भाइ माइक्रोमेटा क्रिप्टो मेरो जो अब कसरी तिमी भन्छौ सर कसरी ट्रोफोजोइट हो त पोजिटिभ स्टेज कसरी भयो है पोजिटिभ स्टेज अफ प्लाज्मोडियम भनेर सोध्यो भने ट्रोफोजोइट हुन्छ त कसरी हुन्छ यहाँ भाइ है हुन त लाइफ साइकल त नम्बरले पढाइदिइहाल्छु एकछिनमा तर एउटा कुरो के याद गर भन्दा यहाँ है हेर यहाँ भाइ यहाँ सबैभन्दा पहिला हेर त यो मान्छेको आरबिसी हो है यो आरबिसीलाई अट्याक गरेको छ कसले अन्त मान्छेको आरबिसीलाई अट्याक गरेको छ कसले माइक्रो मेटा क्रिप्टोमेरोजोइटले होइन माइक्रोमेटा क्रिप्टोमेरोजोइटले अट्याक गर्यो अब यो आरबिसीमा जो साइटोप्लाजम हुन्छ हेमोग्लोबिन हुन्छ नि त्यो खाएर चाहिँ अब त्यो माइक्रोमेटा क्रिप्टोमेरोजोइट भनेको चाहिँ राउन्डेड स्ट्रक्चरमा कन्भर्ट हुन्छ यसलाई ट्रोफोजोइट भन्छ क्या भाइ बुझ्यो नि भाइ बुझ्यो नि यो अलि यति याद गरिराख माइक्रोमेटा क्रिप्टोमेरोजोइटले आरबिसीलाई अट्याक गर्यो त्यो आरबिसीबाट उसले न्युट्रिसन पायो अनि त्यो माइक्रोमेटा क्रिप्टोमेरोजोइट राउन्डेड स्ट्रक्चरमा कन्भर्ट भयो त्यसलाई ट्रोफोजोइट भन्छ क्या होइन अब यो ट्रोफोजोइट स्टेज अब मैले सिम्पल भनिदिरहन्छु अलिक डिटेलमा चाहिँ मैले यसरीमा जान्छु है अब यो ट्रोफोजोइट पछाडि के भन्छ यो आरबिसी त हो त्यो त आरबिसी हो ट्रोफोजोइट स्टेज पछाडि के भन्छ है सिग्नेटरिङ स्टेज भन्छ यो न्युक्लियस हो है न्युक्लियस हो अब यहाँ है के भनौँ यस आइजिएनिटी सिग्नेटरिङ स्टेज भन्छ सिग्नेटरिङ स्टेज पछाडि के भन्छ आरबिसीमा भन्दा एनिमा सिग्नेटरिङ स्टेज पछाडि के भन्छ एमिबोइड स्टेज भन्छ एमिबोइड स्टेज भन्छ अब त एमिबोइड स्टेज पछाडि के भन्छ साइजोन्ट स्टेज भन्छ एमिबोइड पछाडि के भन्छ साइजोन्ट स्टेज भन्छ है अब साइजोन्ट स्टेज पछाडि के भन्छ रोजेट स्टेज हुन्छ रोज फ्लावर जस्तो भनेको है रोजेट स्टेज भन्छ अब यो रोजेट स्टेज पछाडि के भन्छ आरबिसी फुट्छ रोजेट स्टेज पछाडि अब आरबिसी फुट्छ आरबिसी फुटेर त्यो आरबिसीबाट मेरोजोइट्स रिलिज हुन्छ होइन भाइ अनि अर्को अर्को भनेको हेमोजोइन रिलिज हुन्छ होइन अनि अर्को डट्स रिलिज हुन्छ नि भाइ त्यो सबै म पढाउँछु चिन्ता नगर है अरू त ट्रोफोजोइट बाट नै सुरु भयो मतलब मैले भनेको हो घरमा बुवाले मासु ल्याउनु भयो भने सबै छोराछोरीको मुहारमा चमक आयो घरमा बुवाले मासु ल्याउनु भने सबै छोराछोरीको मुहारमा चमक आयो है ल भन त यसरी आरबिसी फुटो हेमोजोइन रिलिज भयो बुझ्नु भाइ त्यो हेमोजोइन टक्सिक छ त्यसले चिल्स फिभर कज गराउँछ है आखिर भन त यो सबैको थालनी त यहाँबाट सुरु भएको हो कि नि ट्रोफोजोइटबाट बुझ्नु भाइ त भन त आरबिसी सुन न आरबिसी फुटेर मेरोजोइट्स रिलिज भयो हेमोजोइन रिलिज भयो अनि डट्सहरू रिलिज भए अनि त्यो हेमोजोइन त टक्सिक छ त्यसले चिल्स फिभर कज गरे छ है त्यसो भए पोजिटिभ एजेन्ट त ट्रोफोजोइटबाट नै सुरु भयो भाइ लास्टमा ट्रोफोजोइट बनाउनु हुँदै सिग्नेट हुँदै हुँदै बनाऊ तर सुरुवात भनेको कहाँबाट भएको छैन त ट्रोफोजोइटबाट भएको छ कि छैन छ त्यसो भए पोजिटिभ स्टेज भनेर सोध्यो भने मुख्य कारक के हुँदो रहेछ यहाँ मुख्य कारक तपाईँ ट्रोफोजोइट भयो कि भाइ नै मुख्य कारक स्टार्टिङ गर्नु पर्यो नि कारकको यसरी बुझ्नु भाइ घरमा बुवाले मासु ल्याउनु भने सबैजनाको मुहारमा चमक आयो प्रोपोजिट स्टेज बनाऊ अनि नै लास्टमा आरबिसी फुटेर हेमोजेन रिलिज भयो अब मलेरियाका सिम्टमहरू देखा परे है ल त्यसो भए पोजिटिभ स्टेज भनेर सोध्यो भने एन्सरमा प्रोपोजिट हुन्छ अब यस पछाडि हामी जाउँ बुझ्यो नि भाइ सबले बुझौ यसको लाइफ साइकलमा पनि भनिदिउँला केही बुझ्नु दिमागमा बसो सबैको दिमागमा बसो हाँ एकचोटि भयो बोल न कान्छ बोल न है यस है अब यस पछाडि हेलो भयो नि फेरि भनिदिउँला यस्तै यो तिमी कहाँ गएर अड्क्यौ लास्टमा पोजिटिभ स्टेजमा गएर अड्क्यौ नि त पर्खिन लाइफ साइकलमा पनि भनिदिइहाल्छ नि त हुन्न लाइफ साइकलमा पनि भनिदिँदा हुँदैन लाइफ साइकलको कुरो पनि आइहाल्छ होइन ल अब सुन है ल अब सुन है तर यति माथिको चाहिँ याद गरेर यो चाहिँ यो मैले जुन लेखेँ नि यो चाहिँ तिम्रो लागि अलिकति नौलो कुरो भयो होइन यसको जिम्मेवारी लाइफ साइकलमा छोडिदेऊ न त लाइफ साइकलमा छोडिदेऊ तर माथिको सुनिरहेको फ्रिक्वेन्टली सुनिरहेको कुरो त बुझ्यो नि सबैले माथि फ्रिक्वेन्टली सुनिरहेको त बुझ्यो नि सबैले यिनीहरू त हेलो
एघार त बुझेन होइन ल पढ्छु है ल अब यस पछाडि हामी जान्छौँ अर्को केमा भन्दा अब म सुन है अब मैले बोलेको सुन त प्लाज्मोडियम के हुन्छ प्लाज्मोडियम इज पोलिमर्फिक हुन्छ है प्लाज्मोडियम इज पोलिमर्फिक हो के हो प्लाज्मोडियम पोलिमर्फिक हुन्छ पोलिमर्फिक भनेको के हो पोलिमर्फिकको अर्थ के हुन्छ ह्याभिङ मेन स्टेजेस भनेको हो नि पोलिमर्फिक भनेको मेन स्टेजेस भनेको ह्याभ पोलिङ इज पोलिमर्फिक ह्याभिङ मेन स्टेजेस बट टु इम्पोर्टेन्ट है पोलिमर्फिक हुन्छ बट टु इम स्टेजेस आर द्याट इज एनिवान एनिवान है द्याट इज कल तिमी के भन्छौ स्पोरोजोइट है एन्ड के भन्छ द्याट इज कल ट्रोफोजोइट भाइ औँला भन्छ त ट्रोफोजोइट सिग्नेट स्टेज अमिबोइड रोजेट साइड जोन स्प्रोजोइड है अनि अर्को क्रिप्टो मेरोजोइड साइजोन स्टेज भन्छ यति धेरै स्टेजेस हुन्छ सोकल पोलिमर्फिक भन्यो बट टु इम्पोर्टेन्ट स्टेजेस आर स्प्रोजोइड एन्ड के त ट्रोफोजोइड है ल भन अब यी दुइटामा भिन्नता के लाउनु पर्यो भाइ एकदम जाँचको लागि पोइन्ट अफ भ्यूले पढ्नु पढ्नु पर्यो तिमीले सायद एघारमा तिमीले स्प्रोजोइडको छुट्टै कमेन्ट पढ्यो होला ट्रोफोजोइडको छुट्टै कमेन्ट पढ्यो होला होइन अब यिनीहरूलाई कम्पेयर गर्नु पर्यो स्प्रोजोइड के हो र ट्रोफोजोइड के हो बुझौ ल अब यहाँ है यो अब मैले नेक्स्ट स्लाइड युज गर्छु है मैले के भने प्लाज्मोडियम पोलिमर्फिक छ तर दुईवटा इम्पोर्टेन्ट स्टेजेस भनेको स्प्रोजोइड र अर्को ट्रोफोजोइड बुझौ ल अब यी दुइटाको हामी कम्पेयर गर्छौँ है यो ठाउँमा मैले लेखेँ स्प्रोजोइड लेखेँ यहाँ है यसमा एरो तानिन्छु र यो ठाउँमा मैले लेख्छु ट्रोफोजोइट स्टेज है अब यी दुइटाको भिन्नता के छ त लसन है यो दुइटामा भिन्नता के छ त भन त स्प्रोजोइड कस्तो स्टेज होला भाइ भन त ल भन त स्प्रोजोइड कस्तो स्टेज हो पहिला माथिबाट हामी पढ्दै जाउँ है सबैभन्दा पहिला हेर है मैले बोलेको छु न तिम्रो आँखको सामने मैले जुन फोटो बनाएको छु नि भाइ हेर्दै जाऊ है तिम्रो आँखको सामने जुन मैले फोटो बनाएको छु यो स्प्रोजोइट हो यहाँ है यसमा चाहिने कुरो मैले तिमीलाई लेख्छु स्प्रोजोइट र तिम्रो आँखा सामने मैले जुन फोटो बनाएको छु है र यो भनेको ट्रोफोजोइट स्टेज हो यहाँ है यो ट्रोफोजोइट स्टेज हो है त्यसो भए एउटा यो मैले भने यसको पनि के यो न्युक्लियस हो यहाँ है चाहिने कुरो यहाँ त यो न्युक्लियस हो है यो न्युक्लियस हो है यो पनि के हो त न्युक्लियस हो सुन है अब एउटा फरक के आयो भन्दा सुन है स्प्रोजोइट इज सिकल सिकल भनेको झन्डै झन्डै हँसिया जस्तो परेको ओर एस्पेन्डल सेप्ड है सिकल ओर के भन्छ एस्पेन्डल सेप्डको हुन्छ तर ट्रोफोजोइड भनेको है राउन्डेड है राउन्डेड हुन्छ है ट्रोफोजोइड भनेको राउन्डेड सेप हुन्छ है राउन्डेड ओर झन्डै झन्डै ओभल सेप हुन्छ है के भन्दा राउन्डेड ओर ओभल सेप ल एउटा फरक आयो अब दोस्रो फरक के हुन्छ सुन है दोस्रो फरक के हुन्छ हेर त यो जुन स्प्रोजोइड छ नि होइन तब न त यसलाई कसले कभर गरेको हुन्छ पेलिकलले है तर लग्न त ट्रोफोजोइडलाई कसले कभर गरेको छ एनिवान एनिवान कसले कभर गरेको छ यसको है त्यसो भए स्प्रोजोइड इज कभर्ड बाई है यसलाई कसले कभर गरेको हुन्छ पेलिकलले कभर गरेको छ पेलिकलले तर भन ट्रोफोजोइडलाई कसले कभर गरेको हुन्छ भाइ लग्न त एनिमान लग्न त ट्रोफोजोइड इज कभर्ड प्लाज्मा मेम्ब्रेनले यसलाई भन्छ प्लाज्मा मेम्ब्रेन भन्छ है भाइ हेर त बुझ्नु देखौँ नि भाइ यसको नाम के हो प्लाज्मा मेम्ब्रेन क्या है इज कभर्ड बाई टु प्लाज्मा मेम्ब्रेन तर स्प्रोजोइड इज कभर्ड बाई के भन त द्याट इज कल पेलिकल बुझौ पेलिकल अब नि अर्को फरक के हुन्छ सुन है अर्को फरक के हुन्छ भन्दा सुन है यो जुन स्प्रोजोइड छ नि होइन स्प्रोजोइड फाउन्ड इन द भने यो कहाँ हुन्छ ल भने एनिवान यो कहाँ पाइन्छ ल भन त ल कहाँ पाइन्छ एनिवान अहिले म तिम्रो कान तान्छु केटो तिम्रो अहिले म कान तान्ने है केटा म तिमीलाई कान तान्छु कानै तानिन्छु भाइ स्प्रोजोइड कहाँ पाइन्छ एनिवान यो कहाँ पाइन्छ ल भन त ल सुन त्यसलाई मैले भन्छु जहिले पनि सुन भाइ जहिले पनि
इन्फेक्टिभ स्टेज भनेको भेक्टरको बडीमा हुन्छ भाइ, एउटा कन्सेप्ट राख है भाइ। अब तिमीले त्यो भेक्टर भनेको रोग ट्रान्समिट गर्ने एजेन्ट हो होइन, हाम्रो लिभर सेलमा पुर्याउँछ क्या भाइ। त्यसो भए तपाईँ अब एस्प्रोजेट पाउनु पर्यो जसले पनि भेक्टरको बडीमा पाउँछ। अब क्लियर भयो, क्लियर भयो? अब सर सुनिएन कि भनेर सर हजुरको अमित बुझाउ, हजुरको आवाज कटेर आएको थियो, क्लियर भयो मेरो आवाज अहिले किन? अब फेरि म एकचोटि क्वेशन सोध्छु ल, मलाई भन त ल, अहिले मलाई भन, अब एस्प्रोजेट कहाँ पाइन्छ बुझौ? अब इन्फेक्टिभ स्टेज हो त, इन्फेक्टिभ स्टेज कहिले पनि के हुन्छ? भेक्टरको बडीमा हुन्छ, बुझ्यो नि? भेक्टरको बडीमा हुन्छ है। अनि त्यो भेक्टरले टोक्दा, हेल्दी मान्छेले टोक्दा, मान्छेको ब्लडमा एस्प्रोजेट आयो, अनि त्यो एस्प्रोजेटलाई हाम्रो ब्लड सर्कुलेसनले कहाँ पुऱ्यायो? द्याट इज कल लिभर सेलमा पुऱ्यायो, अनि चाहिँ असेक्सुअल साइकल स्टार्ट हुन्छ क्या, बुझ्नु भाइ? तर पाइएको छ कहाँ छ? भेक्टरको बडीमा पाइएको छ है। त्यसो भए फाउन्ड इन कहाँ भन्दा, यो सेलिभरी ग्लान्ड्स अफ कहाँ त? फिमेल एनोफिलस मस्कुटोमा। तर भन त टोपोजेट कहाँ हुन्छ ल बताऊ, तपाईँ त टोपोजेट कहाँ हुन्छ? एनिवान फिडिङ स्टेज हो, फिडिङ स्टेज है, यो चाहिँ आरबिसी है, यो चाहिँ आरबिसी अफ के भन त ह्युमन है। यो मान्छेको कहाँ हुन्छ? आरबिसीमा हुन्छ, बुझौ? फिडिङ स्टेज आरबिसीमा। त्यसरी तिमीले तिमीले कालाजार सुनेको छौ, लेस्मानिया डोनो भने, त्यो लेस्मानिया डोनो भनेमा इन्फेक्टिभ स्टेजको नाम प्रोमेस्टिकोट हो कि होइन? त्यो म्या प्रोमेस्टिकोट कहाँ हुन्छ? यो स्यान्ड फ्लाईको सलिभरी ग्लान्डमा हुन्छ, बुझौ? अनि नै हेल्दी मान्छेलाई टोक्दाखेरि साल दिनु हो नि त। तर याद गर भाइ, जहिले पनि इन्फेक्टिभ भनेको मैले त्यसलाई अघि कन्सेप्ट दिएको थिएँ नि, जुन स्टेज जुन होस्टमा छिर्छ त्यो स्टेजको होस्टको लागि के हुन्छ? इन्फेक्टिभ हुन्छ। अब इन्फेक्टिभ त्यतिखेर हुन्छ, टोक्दा न इन्फेक्टिभ भयो, तर नटोक्दा त कहाँ छ? त्यो लामखुट्टेको सलिभरी ग्लान्डमा छ कि छैन? छ। फाउन्ड इन सलिभरी ग्लान्ड अफ, थप्छ भने अझ एउटा यहाँ एरो थप्देऊ, सलिभरी ग्लान्ड अफ इन्फेक्टेड फिमेल एनोफिलस मस्किटो थपिदिने है। स्प्रोजोइट सलिभरी ग्ल्यान्डमा छ लामखुट्टेको, अनि त्यो लामखुट्टे इन्फेक्टिभ भन्न पाइयो है। ल अनि अर्को हेर त, अनि अर्को भन त, ल ल भन ल सुन त, फाउन्ड इन सलिभरी ग्ल्यान्ड अफ फिमेल एनोफिलस मस्किटो, तर भन फर्म इन, ल भन कहाँ भन्छ एनिवान? स्प्रोजोइट कहाँ भन्छ एनिवान? भन्नै पर्छ भाइ, स्पोरोजिस्ट स्टोमकबाट बन्छ अनि त्यहाँ सब त्यो मोटाइल भएर माथि सेलेब्रिक ग्ल्यान्डसम्म जान्छ। स्टोमकले भनेको छु फर्म सुन, फाउन्ड इन सेलेब्रिक ग्ल्यान्ड अफ मस्किटो, तर फर्मड इन ल भन, बन्न चाहिँ कहाँ भनेको छ? ओसिस्ट, ओसिस्ट स्टोमक वाल, ओसिस्ट मा पाइन्छ, ओसिस्ट, यस ओसिस्ट, ओसिस्ट मा हुनु पर्छ। गुड, एकजना नाले भने गुड, यस ओसिस्टमा भन्नुपर्छ हेर त, यहाँ केटा यहाँ र यहाँ र त्यसले एउटा मैले कन्सेप्ट दिइहाल्छु हेर त यहाँ र है। यो त्यही भएर अगाडि सुन भाइ, त्यही भएर यो किताब प्लस टूका किताबहरू पनि मैले नचानेको हेर त, जब लाइफ साइकल सबै सकेर ल लास्टमा स्प्रोजर टोपोजेटको कन्सेप्ट आउँछ। अब हामीले पहिला स्प्रोजर टोपोजेट पढ्नु पर्यो अनि लाइफ साइकलमा जानु पर्यो क्या, बुझ्नु भाइ? तर एक्चुअल चाहिँ जब लाइफ साइकल पढ्यो अनि मात्रै यिनीहरूको कन्सेप्ट आउँथ्यो। तर यो प्लस टूको किताबमा पहिला स्प्रोजेक्ट टोपोजेटको चर्चा गरेको हुन्छ, हामीले पनि त्यसै गरी गर्नै पर्यो बाध्य भएर। अब स्प्रोजेक्ट टोपोजेट बुझाउन मैले फेरि लाइफ साइकलमा छिर्नुपर्छ हेर त, यहाँ यहाँ अघि त्यो नाउँले भन्दा नि, यो एस्टोमक वाल फिमेल एनोफिलस मस्किटो होइन, अब उकानेट पेनेन्टेट गरेर ल भन त, अब त्यो उकानेटले पेनेन्टेट गरेर यो स्टोमक वालको बाहिर पेरिट्रोफिक लाइनिङमा के भनेको छ? ओसिस्ट भनेको हो कि ना? हो। ओके हेर, यो जुन ओसिस्ट देख्यौ, एउटा न्युक्लियस देख्यो नि भाइ, अब मैले यसरी माथि जान्छ है। अब यो ओसिस्टको एउटा न्युक्लियस देख्यो नि भाइ, त्यो न्युक्लियसमा के हुन्छ? मल्टिपल फिजन हुन्छ भाइ। हेर भाइ, त्यो न्युक्लियसमा मल्टिपल फिजन हुन्छ है, मल्टिपल फिजन हुन्छ है भाइ। त्यसमा यो भनेको त फिनोमिनन स्पोरोगोनी नै हो। अब यो स्पोरोगोनी भनेको चाहिँ इट इज द प्रोसेस अफ फर्मेसन अफ स्पोरोजोइट बाई असेक्सुअल मल्टिप्लिकेसन है। अब हेर त, यहाँ र एउटा न्युक्लियस देख्यौ, त्यो एउटा न्युक्लियसमा मल्टिपल फिजन हुन्छ, मल्टिपल फिजन भएर धेरैवटा न्युक्लियस बन्छ, त्यो न्युक्लियसलाई यसरी साइटोप्लाज्मिक मासले ढाकिदिन्छ है। र भाइ यहाँ र
एउटा न्युक्लियसमा मल्टिपल फिजन भएर धेरैवटा न्युक्लियस बनाऊ, त्यो न्युक्लियसलाई साइटोप्लाज्मिक म्यासेसले ढाकेको हुन्छ। अब यहाँ र भाइ, अब यहाँ र यो अरू कन्टिन्यू माथि है भाइ, अब के हुन्छ हेर त, यो सुन भाइ, यो न्युक्लियस न्युक्लियस अलोङ विथ साइटोप्लाज्मिक मास, यसलाई तिमी के भन्छौ, एस्पोरोब्लास्ट भन्छ है, हेर त, त्यो न्युक्लियस अलोङ विथ साइटोप्लाज्मिक मास त्यसलाई तिमी के भन्छौ, एस्पोरोब्लास्ट भन्छ है, हेर भाइ, ब्लास्ट भन्छ, ब्लास्टको अर्थ हुन्छ फर्मिङ है। अब हेर त, अब त्यस पछाडि के हुन्छ, अब यो ओसिस छ, अब त्यो स्पोरोब्लास्ट छ नि होइन, स्पोरोब्लास्ट देन चेन्ज इन्टु सिकल सेट है, सिकल सेट है, ल भन त, यसलाई तिमी के भन्छौ, एस्पोरोजेट्स भन्छौ। अब हेर, अब एउटा ओसिसभित्र धेरैवटा स्पोरोजेट अटाउँदैन, लास्टमा अब यो ओसिस के हुन्छ, रप्चर हुन्छ, ओसिस रप्चर भएर त्यहाँबाट स्पोरोजेटहरू रिलिज हुन्छ है, हेर त, रिलिज हुन्छ नि, अनि त्यो इभरी ग्ल्यान्डमा पुग्ने हो क्या। त्यसो भने त ओसिस कहाँ, के अरे स्पोरोजेट कहाँ फर्म इन, फर्म इन ल भन त, ओसिस हो कि भाइ, भन स्पोरोजेट फर्म इन कहाँ, ओसिस, बुझ अमित, बुझौ सबैलाई, स्पोरोजेट कहाँ भनौँ, ओसिस्टमा भनौँ, बुझौ। अब एकचोटि फेरि हेर न भाइ, एकचोटि हेर त यहाँ है, ओ काइनेटले लामखुट्टेको स्टमक वाललाई पेनेन्टेट गर्यो, त्यो स्टमक वालको पेरिटोपिक लाइनिङमा ओसिस्ट बनायो, त्यो ओसिस्टको न्युक्लियसमा मल्टिपल फिजन भयो, धेरैवटा न्युक्लियस भने त्यो न्युक्लियसलाई साइटोप्लाज्मिक मासले ढाक्दियो, र त्यो न्युक्लियस अलोङ विथ साइटोप्लाज्मिक मासलाई स्पोरोब्लास्ट भन्छ। अब यो स्पोरोब्लास्ट भनेको सिकल सेपमा कन्भर्ट हुन्छ, त्यसलाई स्पोरोजेट भनियो। अब एउटा ओसिस्टभित्र धेरैवटा स्पोरोजेट अटाएन, लास्टमा ओसिस रप्चर भयो, स्पोरोजेट रिलिज भयो, अनि कहाँ पुग्यो, सालीभरि ग्ल्यान्डमा पुग्यो, सालीभरि कहाँ पुग्यो, ग्ल्यान्डमा पुग्यो। अब न त स्पोरोजेट कहाँ भनौँ, ओसिस, अब कन्सेप्ट क्लियर भयो कि भएन, हो त, बुझौ, अब स्पोरोजेट बुझौ, कन्सेप्ट क्लियर भयो, कन्सेप्ट क्लियर भयो, यस, ल, फर्म इन ओसिस है, बट formed from lavana ke bata anyone what were batauni sporoblast formed in oocyst but formed sporoblast tamata form yes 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 yo jans mai sakeko question hai formed in oocyst but formed from ke ta sporoblast lavana ta yo bujho sabai le yo dubai question aai sakeko jans ma kaha bancha oocyst ma tara ke bata bancha sporoblast bata bancha मैले अलि भर्खर भने भाइ, ओसिस्टभित्र स्पोरोजोइट बनाऊ, स्पोरोजोइट सिकल सेटमा कन्भर्ट भयो, त्यसलाई स्पोरोजोइट भनियो भनेर पढेको हो किन, तर फर्म इन ओसिस्ट फर्म फ्रम स्पोरोब्लास्ट, तपाईँ अब टु पोजिट कहाँ भन्छ, तपाईँ त फर्म इन कहाँ भन्छ, आरबिसीमा, आरबिसीमा है, आरबिसीमा है, र फर्म फ्रम हेर त, त्यसमा तिमीलाई थाहा भयो कि भाइ, यो टु पोजिट भनेको आरबिसीमै पाइँदो रहेछ, मान्छेको आरबिसीमै बन्दो रहेछ, आरबिसीमै बन्दो रहेछ, आरबिसीमै पाइँदो रहेछ, र भन केबाट भन्छ, ल भन केबाट भन्छ, तिमीलाई कन्सेप्ट क्लियर भयो, ल भने त यो मैले बुझौ, फर्म फ्रम केबाट भन त, माइक्रो मेटा क्रिप्टो के भन्छ, मेरो जोइन्ट्स, ल भने यो मैले देखेको बुझो कि बुझेन भाइ, ल यो कन्सेप्ट बुझौ कि बुझेन, एनी वान सबैले बुझौ, अर्को स्लाइड देखाइदिनु सर, यहाँ यहाँ अर्को स्लाइड हेर त, मैले अघि तिमीलाई भनेको थिएँ, यहाँ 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 भाइ, माइक्रो मेटा क्रिप्टोमेरोजोइटले आरबिसीलाई अट्याक गरो, त्यो आरबिसीबाट गेट न्युट्रिसन, न्युट्रिसन पार के भयो, देन बिकम राउन्डेड स्ट्रक्चर, त्यसलाई टुपोजिट भनेको भने भन्यो, हेर त, त्यसबाट टुपोजिट कहाँ बनाऊ, आरबिसीमा बनाऊ, फ्रम केबाट बनाऊ, माइक्रो मेटा क्रिप्टोमेरोजोइटबाट, ल भन त सबैलाई कन्सेप्ट क्लियर भयो नि भाइ, अभिषा बुझौ, अभिषेक घिमिरे भाइ बुझौ, यस यस बुझ्यो नि भाइ, ल ल भयो नि होइन, बुझ्यो नि भाइ, बुझौ सबैले बुझौ, अब नेक्स्ट फरकमा जाउँ, नेक्स्ट फरकमा के को स्लाइड भन्छ हो, कहाँ छ तिम्रो, नेटै सुरु हुन्छ क्या भाइ तिम्रो, तिम्रो नेटै ल्याङ्ग्याङ्ग्याङ्ग गर्छौ, के भन्छौ के भन्छौ, ल भन त के भन त, के देखाइदिनु, ल भन भाइ, यो स्लाइड देखाइदिनु, अहिले बुझाएको छ, यो स्पोरोगोनी वाला, स्पोरोगोनी वाला यहाँ है,
किन आत्तिन्छ हो केटाकेटी हो, यो सबै पढाउनु पर्छ त, यहाँ त बुझ्नु नि भएर त, यहाँ र त यहाँ र म एकचोटि फेरि भन्छु है, ओसिस्टको एउटा न्युक्लियसमा मल्टिपल फिजन भयो, धेरैवटा न्युक्लियस कन ओसिस्टभित्र, त्यो त ओसिस्ट न हो, त्यो त ओसिस्ट हो नि होइन, धेरैवटा न्युक्लियस बनाऊ, त्यो न्युक्लियसलाई साइटोप्लाज्मिक मासले ढाको, त्यो न्युक्लियस अलोङ विथ साइटोप्लाज्मिक मासलाई त्यो स्पोरोब्लास्ट बन्यो, अब यो स्पोरोब्लास्ट देन चेन्ज इन्टु सिकल सेप, यसलाई स्पोरोजोइट बन्यो, अब एउटा ओसिस्टभित्र धेरैवटा स्पोरोजोइटहरू अटाएन, अब यो ओसिस्ट के हुन्छ, रप्चर हुन्छ, त्यो रप्चर भएर त्यहाँबाट स्पोरोजोइट रिलिज हुन्छ, त्यसो भए अब स्पोरोजोइट कहाँ बनो, ओसिस्टभित्र बनो, केबाट भनौँ, स्पोरोब्लास्टबाट भनौँ, तेरो त त्यस गरी यहाँ त, अब ट्रोपोजोइट कहाँ बनौँ, आरबिसीमा बनौँ, र केबाट भनौँ, माइक्रोमेटा क्रिप्टोमेरोजोइट्सबाट, अब क्लियर भयो कि भएन कान्छा, क्लियर भयो भाइ, अब क्लियर भयो नि भाइ, अब नेक्स्टमा जाउँ, म नेक्स्टमा जाउँ, हुन्छ सर, नेक्स्ट फरकमा जाउँ, यस सर, जाउँ, ल अब सुन है, अब अर्को फरकमा म जान्छु ल, ल र त, र यो स्पोरोजोइट देख्यौ एउटा न्युक्लियस है, त्यसमा मैले स्पोरोजोइटलाई युनि न्युक्लिएटेड भन्न पाएँ, मैले भन्न पाएँ, तर भन्न त भाइ, तर मैले काहीँ भ्याकुल देखाएको छु त, द्याट इज द्याट मिन्स फुड भ्याकुल, मैले त्यसलाई स्पोरोजोइटमा एउटा न्युक्लियस देखाएँ, तर मैले काहीँ फुड भ्याकुल देखाएको छु, फुड ब्याकुल देखाएको छु, छैन, किन भाइ फिडिङ स्टेज भए पो त्यो खाएको कुरो स्टोर गर्नको लागि फुड ब्याकुल हुन्थ्यो त, तर स्पोरोजोइट त फिडिङ स्टेज होइन, बुझौ मैले भनेको बुझौ, हेर ट्रोफोजोइट फिडिङ स्टेज हो, त त्यो ट्रोफोजोइटको लग्न त त्यो ट्रोफोजोइटमा के हुनु पर्यो, फुड ब्याकुल हुनु पर्यो, खाएकोलाई त स्टोर गर्नको लागि फुड ब्याकुल हुनु पर्यो कि परेन, पर्यो है, तर स्पोरोजोइट त फिडिङ स्टेज नै होइन, त्यसो भए यो युनिक्युलेटेड हुन्छ, तर यो नन भ्याकुलेटेड हुन्छ, बुझौ है, नन भ्याकुलेटेड हुन्छ, तर ट्रोफोजोइट भनेको त युनि न्युक्लिएटेड पनि हुन्छ है, र यो अर्को के पनि हुन्छ, भ्याकुलेटेड पनि हुन्छ, ल भने कान्छ, क्लियर, यो कन्सेप्ट क्लियर भयो कि भएन, यहाँ दिमाग घुमाउ त तिमी, यहाँ जो फिडिङ स्टेज छ त्यो न भ्याकुलेटेड हुन्छ, भाइ बुझौ कन्सेप्ट, जो फिडिङ स्टेज छ त्यो न भ्याकुलेटेड हुन्छ, अब स्पोरोजोइट फिडिङ स्टेज नै होइन, त्यसो भए स्पोरोजोइट युनिक्युलेटेड त हो तर नन भ्याकुलेटेड हुन्छ, ट्रोफोजोइट युनिक्युलेटेड हो एज वेल एज भ्याकुलेटेड हुन्छ, किनभने यसमा फुड भ्याकुल पाइन्छ, त सुन है, ल भन, अनि अर्को सुन है, अब म अर्को फरकमा जान्छु है, अब अर्को फरकमा जान्छु, सुन है, अर्को फरक नेपालीबाट लेखिदिन्छु त्यो भाइ, तिमी बुझ्छ भने यस भनिदिइहाल ल, म नेपालीबाट लेखिदिन्छु है, सुन त है, फिमेल एनोक्लस सुन है, यदि इन्फेक्टेड फिमेल एनोक्लस मस्किटोले लग्न त हेल्दी नर्मल म्यान भनेको मलेरिया नलागेको क्या है, यदि इन्फेक्टेड फिमेल एनोक्लस मस्किटोले हेल्दी मान्छेलाई टोक्दा है, हेल्दी हेल्दी मान्छेलाई टोक्दा है, टोक्दा त भन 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 मान्छेको भन ह्युमनको ब्लडमा है, ब्लडमा ब्लडमा के इनोकुलेट गर्छ, त के इनोकुलेट गर्छ, एनिवान के इनोकुलेट गर्छ, तपाईँ त के हो, द्याट इज कल एस्पोरोजोइट्स होइन त भाइ, होइन त केटा, अघि पढेको हेर्छ, यदि इन्फेक्टेड फिमेल एनोफ्लस मस्किटोले हेल्दी मान्छेलाई टोक्दा भन ह्युमनको ब्लडमा के इनोकुलेट गर्छ, स्पोरोजोइट, द्याट्स वाइ यो ठाउँमा मैले के लेख्छु, स्पोरोजोइट है, इज है इन्फेक्टिभ स्टेज टु, म के भन्छु, एचयुएमएन के भन्छु, ह्युमन होस्ट है, क्लियर, अब ह्याप्पी कान्छ, ओके भाइ बुझौ, यति लेख्नको लागि भाइ मैले यो नेपालीबाट लेखेको, बुझ्यो नि भाइ, यो भनेको बुझौ, यदि इन्फेक्टेड फिमेल एनोफ्लस मस्किटोले हेल्दी मान्छेलाई टोक्दा ह्युमनको ब्लडमा के न्युक्लिएट गर्छ, स्पोरोजोइट, त्यसो भए स्पोरोजोइट इज इन्फेक्टिभ स्टेज टु, के भन त, ह्युमन होस्ट हो, तर यो ठाउँमा मैले के लेख्छु, ट्रोफोजोइट भनेको चाहिँ मोस्ट एक्टिभ के भन त, फिडिङ स्टेज हो, बुझ्यो नि भाइ, फिडिङ स्टेज हेर त, यसरी मोस्ट एक्टिभ फिडिङ स्टेज जाने भाइ खाइरहने, यसलाई बायोलोजीमा के भन्छ भाइ, थाहा छ भाइ,
तपाईँ त यसलाई बायोलोजीमा के भन्छ तिमीलाई थाहा छ भाइ? भोरासियस स्टेज. अन्त भाइ भोरासियसलाई नेपालीमा के भन्छ? भोरासियसलाई नेपालीमा के भन्छ भाइ? हन्तकाली. हन्तकाली, यस, हन्तकाली घिचुवा भन्छ नि भाइ. मोस्ट एक्टिभ फिडिङ स्टेज भनेको भोरासियस फिडर भन्छ नि भाइ, त्यो हन्तकाले भनेको क्या खाइरहने, किनभने ट्रोपोजोइट भन्ने बित्तिकै त्यो फिडिङ स्टेज हुन्छ. ल अनि अब मेरो एउटा भाइ सुन न, प्लस न त के अरे भाइ, खानको लागि मात्रै माइग्रेसन गर्छ नि भाइ. गुड, त्यसलाई कुन माइग्रेसन भन्छ भाइ? त्यसलाई गोबी स्पिसले कुन माइग्रेसन सो गर्छ? एम्फिड्रमस. एम्फिड्रमस माइग्रेसन, माइग्रेसन अफ, यस, माइग्रेसन अफ पाइसेस फ्रम से टु फ्रेस एन्ड भाइस वर्सा फर फिडिङ, द्याट इज कल्ड गोफिस फिस एन्ड इक्जाम्पल हुन्छ है. ल अब सुन भाइ, एक्चुअली फेरि लास्टमा फरक हेर त भाइ, अब योभन्दा त धेरै फरक छैन, लास्टमा एउटा भन्नु बाँकी छैन भयो है. लास्टमा हेर्दा इज प्रोजेक्ट सिकल स्पेन्डल ओर सिकल, टोपोजेट राउन्डेड ओर ओभर सेपको, कभर्ड बाई पेरिकल, कभर्ड बाई टु प्लाज्मा लेमा, फाउन्ड इन सलिभरी ग्ल्यान्ड, फाउन्ड इन आरबिसी, फर्म इन ओसिस्ट बट फर्म फ्रम स्पोरोब्लास्ट, फर्म इन का त आरबिसी, फर्म फ्रम माइक्रोमेटा क्रिप्टोमेरोजोइड, यो युनिक्युलेटेड तर भ्याकुलेटेड हुँदैन, ट्रोपोजोइड युनिक्युलेटेड हुन्छ किन यो त फिडिङ स्टेज हो, यो पनि यो भ्याकुलेटेड हुन्छ, यो स्पोरोजोइड मान्छेको लागि इन्फेक्टिभ स्टेज हो, ट्रोपोजोइड भनेको मोस्ट एक्टिभ फिडिङ स्टेज हो. ल भन्न अब एउटा खतरा कुरो सोध्छु, एउटा खतरा कुरो सोध्छु अनि यहाँ है, यहाँ भाइ यो सुन भाइ, यो मान्छे हो, एकछिनको लागि सम्झ, यो मान्छे हो होइन, यो ह्युमन हो होइन. अब हेर, अब यो स्पोरोजोइड मान्छेको ब्लडमा गयो, हेर भाइ यो स्पोरोजोइड हो होइन, अब यो स्पोरोजोइड भनेको मान्छेको ब्लडमा गयो, यो त ब्लडमा छ नि, तपाईँ त अब ब्लडले कहाँ पुऱ्याउँछ त्यो स्पोरोजोइडलाई भाइ? भन त ल, ब्लडले कहाँ पुऱ्याउँछ एनिमल मान्छेको स्पोरोजोइडलाई कहाँ पुऱ्याउँछ? कहाँ भन्दा मान्छेको लिभर सेलमा, लिभर सेलमा. अवेर भाइ, अवेर भाइ, यो मान्छेको लिभर सेल हो, मैले एउटा लिभर सेल देखाएँ नि भाइ, यो एउटा लिभर सेल देखाएँ नि भाइ होइन, है एउटा लिभर सेल देखाएँ नि होइन. अब मलाई भन त, अब यो लिभर सेललाई, यो लिभर सेल छ नि भाइ, यो मान्छेको मैले एउटा लिभर सेल पखाने आज डटपिनले धोका दिइरहेको छ क्या मेरो लिभर सेल, यो के भयो, ह्याङ भयो है. अब होइन, अनि यो के हो? एस्पोरोजोइट हो. यो पखै एकछिन मैले स्टप सेयरिङ गर्छु, आज डटपिनले अलिकति धोका दिइरहेछ है. ल अब मलाई तिमीले भन है, तर त यो मान्छेको स्पोरोजोइट हो, के अरे लामखुट्टेको यो स्पोरोजोइट स्टेज हो. ल भन त भाइ, अब एनिमल जसले भन्दा नि हुन्छ, ल यो स्पोरोजोइट नि लिभर सेलभित्र छिर्नु पर्यो. ल भन भाइ, स्पोरोजोइटमा के छ ताकि त्यसले लिभर सेलको वाललाई डिजल्भ गर्न सक्छ? ल भन एनिमल भन्न सकौ, यस, यस, हेर त तिमीलाई मैले भने नि भाइ, स्पोरोजोइट मान्छेको ब्लडमा आयो, ब्लडले ब्लडको मद्दतबाट अथवा ब्लडले कहाँ पुऱ्याउँछ? लिभर सेलमा पुऱ्याउँछ. अब त्यो स्पोरोजोइट लिभर सेलभित्र जानु पर्यो कि परेन? पर्यो नि. त्यसो भने त त्यो स्पोरोजोइटमा अब के छ जसले लिभर सेलको वाललाई डिजल्भ गरेर भित्र छिर्ने हो, त्यो के हुन्छ भाइ? भन त ल, एन्जाइम हुन्छ. यस, गुड है. यहाँ भाइ, यहाँ त अति नम्र देख्नुहुन्छ, यहाँ है जुन मैले यो फोटो बनाएँ नि भाइ, यहाँ यो स्पोरोजोइट हो है. अब हेर्दै जाऊ है, तिमी हेर्दै जाऊ, यो एस्पोरोजोइटको के हो तिमीलाई थाहा छ? तिमी हेर्दै जाऊ है, तिमीलाई हेर्दै जाऊ, मैले क्लियर पारिदिइहाल्छु तिमीलाई. यहाँ है यो एक पेयरको देखौ, त्यसलाई भन्छ सेक्रेटरी अर्गनेल्स भन्छ. यहाँ है यो त एन न्युक्लियस छँदैछ है भाइ, यहाँ न्युक्लियस त छँदैछ, यो स्पोरोजोइटको यो न्युक्लियस छँदैछ. अब हेर है भाइ, यो सेक्रेटरी अर्गनेल हो, यसलाई तिमीले माइक्रोट्युबुल भन्छ है भाइ. यो हेर त, यो के हो? माइक्रोट्युबुल हो है. त्यो माइक्रोट्युबुल अब कहाँ खुलेको हुन्छ? टिपमा. तपाईँ त भाइ, यो टिपको नाम के हो? यो टिपलाई तिमी के भन्छ? एपिकल क्याप भन्छ है. हो, अब जाउ, अब हेर है, अब के हुन्छ भने भाइ, सेक्रेटरी अर्गनेलले सेक्रेट, यसले के सेक्रेट गर्यो? प्रोटियोलाइटिक इन्जाइम है. त्यो प्रोटोलाइटिक इन्जाइमलाई माइक्रोट्युबले के गरौँ? कन्डक्सन गरौँ
होइन भाइ, सेक्रेटरी अर्ग्यानेलले प्रोटोलाइटिक इन्जाइम सेक्रिसन गर्यो, अब माइक्रोट्युबले त्यसलाई के गर्यो, त्यो इन्जाइमलाई कन्डक्सन गर्यो, तब अब त्यो प्रोटोलाइटिक इन्जाइम कहाँबाट रिलिज भयो, एपिकल क्यापबाट है। यसरी एपिकल क्यापबाट जो प्रोटोलाइटिक इन्जाइम रिलिज भने त्यसले लिभर सेलको वाललाई डिजल्भ गर्दो रहेछ। अब क्लियर भयो, सबलाई क्लियर भयो, नभाइ बुझौ। अब स्पोरोजोइटमा एक तिरको सेक्रेटरी अर्ग्यानेल हुन्छ, त्यसले प्रोटोलाइटिक इन्जाइम सेक्रिसन गर्छ, त्यो प्रोटोलाइटिक इन्जाइम भनेको चाहिँ टिआइपी टिप एपिकल क्यापबाट रिलिज भयो, त्यो रिलिज भएको प्रोटोलाइटिक इन्जाइमले लिभर सेलको वाललाई के गरो, डिजल्भ गर्ने काम गरो। अब यसरी स्पोरोजोइट दो लिभर सेलभित्र गयो, त्यसो भए अब क्लियर पनि। तर ट्रोफोजोइटमा अब ट्रोफोजोइटले कसैलाई छेड्नै पर्दैन भाइ, कसले पेनिन्टेट गर्नै पर्दैन, त टोपोजिटमा यो प्रोटोलाइटिक इन्जाइमको कुरो आउँदैन। ल त्यसो अवस्थामा एउटा क्वेसन सोध्छु है, विच अफ द फलोइङ, हेर भाइ, विच अफ द फलोइङ फलोइङ क्यान स्टार्ट है, क्यान स्टार्ट असेक्सुअल साइकल इन ह्युमन होस्ट। ल भाइ यतिखेर एन्सर के हुन्छ होला, कसले मानौ ए राइट भने के हुन्छ एन्सर, विच अफ द फलोइङ क्यान स्टार्ट असेक्सुअल साइकल इन ह्युमन होस्, कसले मान्छेमा असेक्सुअल साइकल स्टार्ट गर्छ, स्पोरोजोइटले। बुझौ कसरी, कसरी बुझौ भाइ, कसरी बुझौ, स्पोरोजोइटले लिभर्सलाई पेनिन्ट्रेट गरो अनि न साइज बनियो, बुझौ भाइ। त्यसो भने त असेक्सुअल साइकलमा कुन कुन साइजोगोनीको टाइप हुन्छ, एउटा प्री रेट्रोसाइटिक, अर्को एक्जो रेट्रोसाइटिक, अर्को इरेथ्रोसाइटिक हुन्छ, अर्को पोस्ट इरेथ्रोसाइटिक हुन्छ। अब भने त प्री इरेथ्रोसाइटिक अब सुरु भयो नि त, त्यसो भए स्पोरोजोइटले लिभर्सलाई अट्याक गरेको छ अनि नै प्री सुरु भएको छ, त्यो भनेको असेक्सुअल साइकल हो। त्यसो भए असेक्सुअल साइकल कसले स्टार्ट गर्दो रहेछ भन्दा स्पोरोजोइटले। ल अब हुन त खतरा बुझ्यो भाइ, भाइ मजाले बुझ्यौ यतिसम्म, एकदम क्लियर कट बुझौ, मजाले बुझौ नि भाइ। ल अब आज यति नै मेरो डेढ घन्टा है, मैले भनेको थिएँ आज यति नै पढाउने है मैले, फेरि अर्को क्लास लिनुपर्ने छ क्या मैले, ल आज धेरै कुरा पढ्यो। फर्स्ट स्लाइड देखाइदिनु न सर, सबैभन्दा सुरुको सर, तपाईँ कुन कुन च्याप्टर पढाउनुहुन्छ, पढाउँदै जाउँ न भाइ। अनि फेरि म भन्छु सुन है भाइ, सबै च्याप्टर म भ्याउँदैन क्या, किनकि मैले पहिला नै कवि दण्ड सरलाई भनिदिएको हुन्छु, किनभने मैले एक त अलरेडी सबै, अब हामीले तिमीलाई भन्यौँ नि भाइ, मिलेर पढाउँछौँ क्या,